गर्नुभयो होला कतिपय र नभए हामी अब यसैमा छलफल गर्नेछौँ र यो क्वेसनहरू छलफल गर्ने सन्दर्भमा यहाँहरूले जुन मैले एन्सर केही लेख्ने प्रयास गरेको छु त्यो एन्सरलाई नै हार्ड एन्ड फास्ट ए नै हो भन्ने नबुझिकन त्यसमा अलिकति तपाईँहरूले आफ्नो क्रिएटिभिटी थप्ने कुराहरू पनि गर्नु होला र एउटा सामान्य गाइडलाइनको रूपमा मैले यो एन्सर यहाँहरू समक्ष पेश गर्दछु। म यहाँहरूलाई स्क्रिन सेयर गर्छु मेरो छलफलको। यहाँहरूले देख्नु भएको छ जुन हिजो पठाइएको जुन क्वेसन थियो त्यसमा यहाँहरूमा जम्मा 17वटा क्वेसनहरू छ हैन। क्वेसनहरूको क्वालिटी त यहाँलाई थाहा छ, जम्मा 17वटा। पहिलो खण्डमा यहाँको नेपालको अर्थव्यवस्था भन्ने छ, खण्ड क हैन। त्यसमा 35 नम्बरको आउने छ। खण्ड ख हेर्नुभयो भने यहाँहरूले खण्ड खमा राजस्व प्रशासन सम्बन्धी र कानुनी व्यवस्थाहरू छ, त्यसमा 35 मार्क्समा आउँछ। र अन्तिम खण्ड जुन छ त्यसमा राजस्व प्रशासन र वित्तीय क्षेत्र भन्ने छ, यसमा जम्मा 100 मार्क्सको क्वेसन विभाजन भएको छ। त्यही अनुसार एक्जाममा आउने हिसाबले क्वेसन मोडलको रूपमा क्वेसन सेट गरिएको छ र यो हामी प्रत्येक क्वेसनमा छलफल गर्छौँ। त मित्रहरू आउनु सबभन्दा पहिला सुरुवात गरौँ हामी। पहिलो क्वेसन खण्ड कमा छ, गैरकर राजस्वलाई परिभाषित गर्नुहोस् भन्ने छ। गैरकर राजस्वलाई परिभाषित गर्नुहोस्, गैरकर राजस्वलाई कर राजस्वबाट कसरी भिन्न देखाउन सकिन्छ उल्लेख गर्नुहोस् भन्ने छ हैन। नन ट्याक्स भनेको के हो, गैरकर भनेको के हो, दुईटा क्वेसन छ। 5 नम्बरको क्वेसन हो। एउटै क्वेसनभित्र 2 वा 3वटा क्वेसनहरू हुनसक्छ। त्यसैले सबैभन्दा पहिला यहाँहरूले हेर्दाखेरि क्वेसन चाहिँ कतिवटा छन् भनेर क्वेसनलाई डिबङ्क गर्नुपर्छ। पहिला त्यसलाई क्वेसनलाई तपाईँले वास्तविक क्वेसन कतिवटा छन् त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले यसमा जम्मा 2वटा क्वेसनहरू छ, 5 नम्बरको छ, तर 2टा क्वेसनहरू छ। त्यो 2टा क्वेसनलाई अलग गरिसकेपछि अनि एन्सर लेख्नलाई सजिलो हुन्छ। अब यसमा 2टा क्वेसनहरू त प्रश्न बुझिन्छ, कतिपय अवस्थामा क्वेसनहरू प्रश्न बुझिँदैन, त्यसैले त्यसलाई अलिकति केलाएर हेर्नुपर्ने हुन्छ। अब यो हाम्रो क्वेसनमा गैरकर राजस्वलाई परिभाषित गर्नुहोस् भनेको छ, डिफाइन ट्याक्स रेट। गैरकर राजस्वलाई कर राजस्वबाट कसरी भिन्न देखाउन सकिन्छ उल्लेख गर्नुहोस्। अब यसलाई यहाँहरूले कसरी लेख्न सक्नु होला भन्दा जस्तो सबभन्दा पहिला राजस्व भनेको के हो त, यसलाई परिभाषित गर्नुहोस्। परिभाषित गर्नुहोस् भनेको खण्डमा कुनै विद्वानले भनेको कुराहरू पनि राख्दा अझ बेटर हुन्छ है। परिभाषित गर्नुहोस्, डिफाइन गर्नुहोस् भन्यो भने तपाईँ हामी आफ्नो मात्रै परिभाषा भन्दा अरू कुनै रिनाउन विद्वानको परिभाषा राख्न सकियो भने अझ राम्रो हुन्छ। तर सामान्यतया सबै ठाउँमा सबै विद्वानका परिभाषाहरू हुन्छन् भन्ने छैन। त्यसैले सामान्यतया हामीले जानी बुझेकै भाषामा लेख्नु पर्यो। यहाँहरूले गैरकर र कर जम्मा राजस्वको 2टा स्रोत हुन्छ। राजस्वलाई हामी 2 भागमा बाँड्छौँ हैन। पहिलो भाग कर, अर्को भाग गैरकर हुन्छ। त्यसैले कानुन बमोजिम जुन जनताले सरकारलाई जति पनि रकमहरू तिर्छन् त्यो कानुन बमोजिम तिर्ने रकमहरू राजस्व हो, तर त्यो राजस्वलाई हामीले 2 भागमा बाँडेका छौँ। एउटालाई कर भनेका छौँ, अर्कोलाई गैरकर भनेका छौँ। जुन राजस्व जनताले लाभको आशा नगरिकन अनिवार्य रूपमा केही पनि कुरा प्राप्त नगरिकन अनिवार्य रूपमा तिर्नुपर्छ त्यसलाई हामीले कर भनेका छौँ, र त्यो बाहेकको जति पनि रकम छ त्यसलाई हामीले गैरकर भनेर भनेका छौँ। त्यसैले गैरकरको परिभाषा गैरकरलाई सामान्य तरिकाले परिभाषित गर्न गाह्रो छ, किन भन्दा यो सरकारले प्राप्त गर्ने सबै किसिमको राजस्व हो नि त हैन, सम्पूर्ण राजस्व हो तर कर बाहेकको। त्यसैले सबभन्दा पहिला गैरकरलाई डिफाइन गर्नुभन्दा पहिला तपाईँले कर भनेको के हो त्यो कुरा एक लाइनमा बोलिदिन उपयुक्त हुन्छ। त्यसैले कानुन बमोजिम प्रत्यक्ष लाभको आशा नगरिकन जनताले सरकारलाई अनिवार्य रूपमा तिर्नुपर्ने रकमलाई हामी कर भनेर भन्छौँ है। त्यसैले अब कर भन्ने कुरा के हो भनेर भनिसकेपछि गैरकर त सजिलो भयो। कर बाहेकको सबै राजस्वहरू के हो त, कर बाहेकको सबै राजस्वहरू गैरकर हो भन्न सकिन्छ। अथवा यसलाई अझ हामीले सरकारको प्रशासनिक आय हुनसक्छ हैन, त्यस्तै सरकारको व्यावसायिक आय हुनसक्छ। सरकारले व्यवसाय गरेको हुनसक्छ नि त, जस्तो सार्वजनिक संस्थानहरू हैन। सार्वजनिक संस्थानहरू भनेको सरकारको व्यवसाय हो, अनि सरकारले कुनै सेवा दिन सक्छ हैन, त्यो सेवा शुल्क। त्यस्तै सरकारले कानुन उल्लङ्घनकर्ताहरूलाई दण्ड जरिमाना गर्न सक्छ, त्यो दण्ड जरिमाना यिनीहरूबाट प्राप्त भएको आम्दानीलाई हामीले खास गरिकन गैरकर भनेर भन्छौँ। नेपालको कुल कर संरचनामा गैरकर करिब 12% करारीमा रहेको छ। यति पृष्ठभूमिमा भनिसकेपछि गैरकरलाई कसरी परिभाषित गर्न सकिन्छ त भन्ने क्वेसन तपाईँले यसको एन्सरमा बुँदागत रूपमा 4-5 पोइन्ट लेख्न सक्नुहुन्छ। पहिलो कुरा त हामीले कर बाहेकको राजस्व हो भन्यौँ,
त्यस्तै अर्को राज्य सञ्चालनका क्रममा प्रशासकीय व्यावसायिक आय एवं कानुनको परिपालना नभएबाट त्यसको क्षतिपूर्ति स्वरूप लगाइने दण्डको रूपमा प्राप्त हुने आयलाई गैर कर भनेर भन्न सकिन्छ। त्यस्तै जनताले राज्यको सेवा उपभोग गरे बापत अथवा प्रशासनिक सेवाको नियमन गरे बापत र सरकारको लगानीको व्यावसायिक आय स्वरूप प्राप्त हुने राजस्वलाई गैर कर राजस्व भनेर भनिन्छ। समाजमा कानुनको परिपालना गराउने एउटा औजार हो गैर कर राजस्व। गैर कर राजस्व भनेको सरकारको टोटल राजस्व त हो, तर त्यो राजस्व नै उठाउने भन्दा पनि सरकारको खर्च धान्ने भन्दा पनि कानुनको परिपालनलाई बढाउने, त्यसका लागि हामीले गैर कर लगाउने हो। यो कर प्रणाली जस्तो एकीकृत एवं व्यवस्थित हुँदैन। किन भन्दा कर भनेको मूल्यवृद्धि कर, आय कर, भन्सार भनेको यो व्यवस्थित किसिमको हुन्छ। कसले लाउने, कहिले लाउने, कसरी लाउने, कुन कानुनबाट लाउने, कसरी सङ्कलन गर्ने, त्यसको विधि प्रक्रिया तौर तरिकाहरू पद्धतिहरू व्यवस्थित हुन्छ हैन। त्यसको एउटा आफ्नै नीति हुन्छ, त्यसको संरचना हुन्छ। तर गैर कर भनेको त्यस्तो हुँदैन। गैर करमा सामान्यतया सम्पूर्ण सरकारी कार्यालयहरूले कुनै न कुनै रूपमा राजस्वको रूपमा उठाइरहेका हुन्छन्, त्यसलाई हामीले गैर कर भनेर भन्छौँ। अब यो सार्वजनिक नीतिकै एउटा हाँगा त हो। केही भन्दै हुनुहुन्छ? यो एकपल्ट सकिसकेपछि सर यो बीचमा इन्टरप्ट नगरौँ है, बीचमा इन्टरप्ट नगरौँ, टाइम हामीसँग लिमिट छ। यसलाई म्युट गरिदिनु होला। इन्टरेक्सन गर्छ म तपाईहरुलाई म्युट गर्छु। तपाईहरुले इन्डिभिजुअली हरेक क्वेशनमा क्वेशन गर्न थाल्नु भने त 4 घण्टा लाग्छ साथीहरु है। सर अगाडि बढौँ, लास्टमा 10 मिनेट हामी छलफल गर्छौं। हामीले गैर करलाई सर हजुरले अनम्युट गरौँ, बाँकी साथीहरु म्युटमा रहनुहुन्छ अहिले। अन्तिममा हामी छलफल गर्छौं। ओके हस् सर, हस्। अब हामीले के भनेका छौं त भन्दा सार्वजनिक वित्त नीतिकै एउटा हाँगो त हो हैन। सार्वजनिक वित्त नीति भनेको सरकारको ओभरअलमा राजस्व उठाउने नीति हो। तर त्यो नीतिको हाँगो भए तापनि गैर कर भनेको अर्थतन्त्रमा ठूलो प्रभाव चाहिँ यसले पार्न सक्दैन हैन। अब यहाँ परिभाषित गर्नुहोस् भने हुनाले हामीले एउटा डाल्टन र फिलिप टेलरको दुईटा अलिकति यिनीहरू अर्थशास्त्रीहरू हुन्, यिनीहरूको भनाइ तपाईले राख्दिन सक्नुहुन्छ। डाल्टनले के भनेका छन् त भन्दा उपहार एवं हर्जना, अनिवार्य ऋण, अपराधीमाथि लगाइने दण्ड, त्यस्तै सार्वजनिक सम्पत्तिबाट प्राप्त हुने आय, सामान्य सेवा बापतको शुल्क, स्वैच्छिक सार्वजनिक ऋण, विशेष निर्धारण आय, छापाखानाबाट प्राप्त आय रकमलाई गैर कर राजस्व भनेका छन् भने त्यस्तै फिलिप टेलरले प्रशासनिक आय, व्यापारिक आय, अनुदान तथा उपहारहरूलाई गैर करको रूपमा परिभाषित गरेका छन्। यसरी लेख्नुभयो भने तपाईले यो पनि धेरै हुन्छ। 2.5 नम्बरको हो। तपाईले आफूले जानेका कुराहरूलाई अलिकति पृष्ठभूमिमा थोरै 1-2 लाइन र अनि बुलेटमा के हो त गैर कर भनेको यसरी लेख्नु होला। अब यसमा अर्को खण्ड पनि छ फेरि है, गैर करलाई करबाट कसरी भिन्न देखाउन सकिन्छ भनेको छ। त्यसैले अब यसलाई गैर करलाई करबाट भिन्न देखाउनका लागि तपाईले टी टेबल बनाउनु पर्छ। टी फर्मेटमा गएर एउटा टेबल बनाउनु पर्छ। किन भन्दा हामीले पहिले पनि भिन्नताको कुरा गर्छौं भने त्यहाँ चाहिँ दुईटालाई कम्पेयर गर्नुपर्छ। भिन्नता भनेको कम्पेयर गर्ने हो, तुलना गर्ने हो नि त हैन। तुलना गरेर देखाउने हो। त्यसैले कर र गैर करमा भिन्नता कसरी देखाउन सकिन्छ त भन्दा कर भनेको जस्तो सार्वजनिक वित्तमा प्रत्यक्ष सरोकार र प्रभाव हुने हो। किन भन्दा सरकारले कर जस्तो बजेटबाट ल्याउँदाखेरि गैर करका नीतिहरू के ल्यायो, गैर करको दर कति परिवर्तन गर्यो भन्ने कुरा हाम्रो सार्वजनिक सरोकार र त्यो चासोको विषय हुँदैन कहिले पनि। लोकसेवा आयोगको परीक्षा फारम 500 बाट 700 पुर्यायो भने त्यो कुनै सार्वजनिक सरोकारको हुँदैन, सरकारको विषय हुँदैन। तथापि भन्सारको दरहरू बढायो भने के हुन्छ त त्यो सार्वजनिक सरोकारको विषय हुन्छ। सार्वजनिक वित्तमा यसको प्रत्यक्ष प्रभाव पार्छ। आयकरको दर बढायो अथवा अरू भ्याटको दरहरू बढ्यो भने त्यसले सबै क्षेत्रमा प्रभाव पार्छ। त्यसैले पहिलो भिन्नता भनेको करको सार्वजनिक वित्तमा प्रत्यक्ष सरोकार र प्रभाव पार्दछ भने गैर करले त्यस्तो प्रभाव पार्दैन। त्यस्तै अर्को फरक भनेको साधनको पुनर्वितरणको उद्देश्य हुन्छ। साधनको पुनर्वितरण भन्नुको मतलब समाजमा हुने र नहुने बीचको खाडल छ, त्यो खाडललाई सकेसम्म कम गर्ने, हुनेहरूबाट धेरै रकम लिने र नहुनेलाई दिने हो करको उद्देश्य। तर गैर करमा त्यस्तो उद्देश्य हुँदैन। हुने होस् वा नहुने होस्, लोकसेवा आयोगको फारम भर्ने मान्छे चाहे त्यो जतिसुकै धनी होस् अथवा गरिब होस्, सबैलाई तिर्नुपर्ने पैसा तिर्नुपर्छ हैन। त्यसैले त्यो गैर करमा त्यस्तो पुनर्वितरण अथवा सामाजिक न्यायको उद्देश्यहरू हुँदैन। करमा जहिले पनि पुनर्वितरण र सामाजिक न्यायको उद्देश्य हुन्छ। करको अर्को उद्देश्य भनेको आर्थिक स्थिरता कायम राख्नु हो। आर्थिक स्थिरता कायम राख्नु भनेको
जस्तो अर्थतन्त्रलाई चलायमान बनाइराख्ने, आर्थिक वृद्धि, आर्थिक रोजगारीहरू, गरिबी निवारण गर्ने, होइन, यो कामहरू गर्ने हो। तर गैर करको यस्तो कुनै उद्देश्य हुँदैन। खालि कानुनको कार्यान्वयन गर्ने, ल इन्फोर्समेन्ट गर्ने काम चाहिँ हुन्छ गैर कर। अनि करको आर्थिक महत्त्व हुन्छ, गैर करको अर्थतन्त्रमा ठुलो महत्त्व हुँदैन। कर सङ्कलनको लागि सरकारले निश्चित संरचनाहरू बनाएको छ। अर्थ मन्त्रालय छ, त्यो अन्तर्गतका विभागहरू छ, विभिन्न फिल्ड लेभलमा कार्यालयहरू छ, होइन, यो सबै छ संरचना। गैर करको लागि त्यस्तो कुनै संरचना छैन। करको आफ्नै नीति छ, त्यो संविधानद्वारा गाइडेड छ, योजनाबाट गाइडेड छ, अनि बजेटबाट गाइडेड छ। सरकारको विभिन्न बेला बेलामा गरिने डिसिजनहरूबाट कर नीति गाइडेड हुन्छ, अदालतका फैसलाहरूबाट गाइडेड हुन्छ। त्यस्तै गरेर विभिन्न क्षेत्रगत ऐन नियमहरूबाट कर नीति गाइडेड हुन्छ। तर गैर करको त्यस्तो कुनै व्यवस्थित नीति पनि हुँदैन। कर भनेको जहिले पनि अनिवार्य योगदान हो। करमा स्वेच्छाचारिताको कुनै गुन्जाइस रहँदैन। कर तपाईँले तिर्छु वा तिर्दैन भन्ने कुराको कुनै माने रहँदैन, त्यो तिर्नै पर्छ। तिरेन भने सरकारले दण्डात्मक उपायको अवलम्बन गरेर कर तिराउँछ, होइन, लौरो लगाएर भए पनि कर तिराउँछ सरकार। त्यसैले कर अनिवार्य योगदान हो। त्यसको पछाडि स्वेच्छाचारिताको कुनै गुन्जाइस छैन र करमा अटेरी गर्ने व्यक्तिलाई सरकारले कारबाही गर्छ नि। सरकारले बेला बेलामा राजस्व अनुसन्धान विभागले कयौँ व्यक्तिहरूलाई मुद्दा चलाएको तपाईँले सुन्नुहुन्छ नि, त्यो दण्डात्मक उपायद्वारा कर असुल गर्छ। तर गैर कर त्यस्तो अनिवार्य कानुनले तोकेको गैर कर बुझाउनु त पर्छ, तर त्यो बिना कुनै स्वार्थ चाहिँ गैर कर बुझाइँदैन। किन भन्दा गैर कर किन बुझाइन्छ त भन्दा कुनै सेवा उपभोग गरे बापत अथवा ट्राफिक नियम उल्लङ्घन गरे बापत, दण्डात्मक उपाय, कानुनको परिपालन नगरे बापत, त्यस्तो अवस्थामा मात्रै तिर्ने हो। जसले ट्राफिक नियमको पालना गरिरहन्छ उसले ट्राफिक जरिवाना तिर्नु पर्दैन। त्यस्तै जसले चाहिँ परीक्षा दिँदैन लोकसेवा आयोगको उसले परीक्षा फारम भर्नु पर्दैन। जसले पासपोर्ट लिँदैन उसले चाहिँ पासपोर्टको शुल्क तिर्नु पर्दैन, होइन। त्यसले यो अनिवार्य चाहिँ होइन। एक हिसाबले करारोपणका लागि निश्चित सिद्धान्तहरू छन्, होइन। करारोपण कसरी लाउने, एबिलिटी टु पे भन्छौँ, तिर्न सक्ने क्षमताको सिद्धान्त छ, लागतको सिद्धान्त छ, फाइदाको सिद्धान्त छ, करारोपणका सिद्धान्तहरू छन्। गैर करको आफ्नो सिद्धान्तहरू छैनन्। करको असर परिवर्तनशील हुन्छ। करले जस्तो कोभिड महामारीमा कर कसरी लगाउने त्यसको असर एक किसिमको हुन्छ। अब अर्थतन्त्र एकदमै बुम स्थितिमा छ भने करको असर फरक हुन्छ। तर गैर करको खासै ठुलो असर चाहिँ पर्दैन। निजी क्षेत्रबाट सार्वजनिक क्षेत्रमा साधनको एकहोरो हस्तान्तरण हो कर भनेको। कर भनेको जहिले पनि एकहोरो मात्रै हो, सरकारमा जाने हो, जनताबाट सरकारमा जाने हो। तर गैर करमा दोहोरो नै हुन्छ। केही वस्तु तथा सेवाहरू जनताले प्राप्त गर्छन् त्यसको बदलामा। त्यस्तै कर भनेको अधिकतम सार्वजनिक हितको उद्देश्य हुन्छ। गैर करको उद्देश्य समाजलाई अपराध मुक्त बनाउने र प्रशासनिक सहजीकरण ल्याउने। त्यस्तै करको लागि निश्चित कानुनहरू बनाइएका छन्। गैर करका लागि विभिन्न कानुनहरू छ। करको निश्चित कार्यालय छ, गैर करको निश्चित कार्यालय छैन। करको दीर्घकालीन आर्थिक प्रभाव पर्छ भविष्यमा, दूर भविष्यमा। गैर करले त्यस्तो प्रभाव पार्न सक्दैन। राजस्वको ठुलो हिस्सा करबाट आउँछ। जस्तो अहिलेको स्थितिमा करिब 88% राजस्व करबाट आउँछ। गैर करमा राजस्वको हिस्सा न्यून छ, करिब 12% हाराहारीमा मात्रै गैर कर असुल कर हुन्छ। त्यसैले यो एकदम नोमिनल हिसाबमा आउँछ। यसरी तपाईँले कर र गैर करको बिचमा भिन्नता देखाउन सक्नुहुन्छ। यो पनि धेरै हुन्छ, एक्जाममा तपाईँले यति धेरै लेख्न सक्नुहुन्न, अझै यसलाई कम गरेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 मा यहाँले हेर्नुभयो भने मौद्रिक नीतिका उपकरणहरूलाई कसरी वर्गीकरण गर्न सकिन्छ, उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। अब यो उदाहरण भनेर अलग्गै लेखिराख्नु पर्दैन, त्यहीँ भित्र दिने हो, है। जहाँ उदाहरणसहित भनेको हुन्छ, इलस्ट्रेसन गर्नुहोस् भनेको हुन्छ, त्यस्तो बेलामा अलग्गै उदाहरण यहाँहरूले दिइराख्न पर्दैन, त्यहीँ भित्र कुनै कुनै उदाहरण दिने हो। सबभन्दा पहिला त एक लाइनसम्म मौद्रिक नीति भनेको के हो भन्ने कुरा बोलिदिँदा राम्रो हुन्छ। मुद्राको मात्रा, होइन, क्वान्टिटी, प्रवाहको दिशा, कता प्रवाह गर्ने हो, र पुँजीको लागत कति राख्ने, ब्याज दर लगायतका कुराहरू। यो सम्बन्धमा सरकारको तर्फबाट हेर्नुहोस् है, सरकारको तर्फबाट केन्द्रीय बैङ्कबाट जारी गर्ने नीति मौद्रिक नीति हो। त्यसैले यहाँनिर बुझ्नुपर्ने कुरा के छ, यो सरकारी नीति हो तर जारी कसले गर्छ, केन्द्रीय बैङ्कले। यो बृहत आर्थिक नीतिको एउटा खम्बा हो। यसका उपकरणलाई निम्नानुसार वर्गीकरण गर्न सकिन्छ। पहिलो वर्गीकरण भनेको प्रत्यक्ष उपकरणहरू हो, है। प्रत्यक्ष उपकरण, प्रत्यक्ष भनेको इन्टरभेन्सन गर्ने, होइन, सिधै मौद्रिक नीति मार्फत सिधै हस्तक्षेप गर्दछ भने त्यसलाई हामीले प्रत्यक्ष उपकरण भनेर भन्छौँ। सिधै हस्तक्षेप नगर्ने, घुमाउरो पाराले मात्रै हस्तक्षेप गर्न सक्ने, प्रत्यक्ष प्रभाव नपर्ने हो भने त्यसलाई हामीले अप्रत्यक्ष उपकरण भनेर भन्छौँ। जस्तो प्रत्यक्ष उपकरणमा के छ त,
वाणिज्य बैङ्कको निक्षेप तथा कर्जाका दरहरू केन्द्रीय बैङ्कले सोझै निर्धारण गर्दैन। जस्तो अहिलेको स्थितिमा हामी कहाँ खुला बजार नीति हामीले अवलम्बन गरेका छौँ। वाणिज्य क्षेत्र वित्तीय क्षेत्रहरू हाम्रो खुला प्रणालीमा आधारित छ। त्यसैले बजारमा ब्याज दर वाणिज्य बैङ्कहरूको ब्याज दर वाणिज्य बैङ्क आफैले निर्धारण गर्छन्, राष्ट्र बैङ्कले निर्धारण गर्दैन। तर प्रत्यक्ष उपकरण त्यो पनि हो, हुन सक्छ त्यस्तो हैन। वाणिज्य बैङ्कको निक्षेप तथा कर्जाका ब्याजहरू केन्द्रीय बैङ्कले सोझै निर्धारण गरिदियो भने त्यो चाहिँ प्रत्यक्ष उपकरण हो। तर यो नेपालमा लागू छैन, अहिले चाहिँ नेपालमा लागू भएको छैन। अहिले चाहिँ पहिला थियो पञ्चायत कालमा हैन। त्यस्तै विभिन्न क्षेत्रमा जाने कर्जाको सीमा निर्धारण गरिदिने, अधिकतम कर्जाको सीमा राष्ट्र बैङ्कले निर्धारण गरिदिने, त्यो कुनै कुनैमा छ। घर जग्गाको कारोबारमा बेला बेलामा राष्ट्र बैङ्कले त्यस्तो ल्याउँछ, त्यस्तो सीमाहरू। अथवा अनुत्पादक क्षेत्रमा लगानी घटाउनलाई घर जग्गाको क्षेत्रमा बढी लगानी नगर भनेर भन्न सक्छ। त्यस्तै निर्देशित कर्जा कार्यक्रमहरू सञ्चालन गर्ने भन्नुको मतलब कुनै निश्चित क्षेत्रमा अनिवार्य रूपमा कर्जा प्रवाह गर्नै पर्ने। जस्तो उत्पादनमूलक क्षेत्रमा, रुग्ण उद्योगहरूमा, ग्रामीण क्षेत्रमा, सरकारी जो पुराना उद्योगहरू छन् त्यो उद्योगहरूमा, कृषि क्षेत्रमा, यो क्षेत्रहरूमा अनिवार्य रूपमा लगानी गर्नै पर्ने भनेर नीति बनाइदिन सक्छ। त्यस्तै अनिवार्य नगद मौजदात अहिले चाहिँ नेपालमा 3% रहेको छ। यो राष्ट्र बैङ्कमा बैङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो कुल डिपोजिट जति छ निक्षेप त्यसको 3% बिना ब्याज राष्ट्र बैङ्कमा लगेर राख्नुपर्छ। त्यसलाई हामीले अनिवार्य नगद मौजदात CRR भनेर भन्छौँ। त्यस्तै अनिवार्य तरलता अनुपात, यो तरलता अनुपात भनेको बैङ्क तथा वित्तीय संस्थाहरूले आफूले कलेक्सन गरेको जति पनि डिपोजिट छ त्यो डिपोजिटको केही हिस्सा अलग्गै राख्नुपर्छ तरलताको लागि, लिक्विडिटी म्यानेजमेन्ट गर्नका लागि अलग्गै राख्नुपर्छ। त्यसलाई अनिवार्य तरलता अनुपात भनेर भनिएको छ। यो चाहिँ राष्ट्र बैङ्कमा लगेर राख्न जरुरी हुँदैन, सरकारी ऋणपत्रहरूमा पनि लगानी गर्न पाइन्छ। र अनिवार्य नगद मौजदातको 3% छ, त्यो पनि त्यसमा पनि कट्टा गर्न पाइन्छ। जे होस् क वर्गका बैङ्कले 10%, ख वर्गका बैङ्कले 8% र ग वर्गका बैङ्क तथा वित्तीय संस्थाहरूले 7% को आफ्नो टोटल डिपोजिटको यति प्रतिशतले हुन आउने रकम अनिवार्य रूपमा लगानी नगरिकन राख्नुपर्छ। त्यसलाई हामी अनिवार्य तरलता अनुपात भनेर भन्छौँ। त्यस्तै मार्जिन अनुपात, कुनै धितो राखिएको सम्पत्ति छ त्यो सम्पत्तिको मूल्यको कति पर्सेन्टसम्म धितो राखिएको सम्पत्तिको कति प्रतिशत मूल्यको कति प्रतिशतसम्म ऋण दिने भन्ने विषयलाई हामीले मार्जिन अनुपात भनेर भन्छौँ। जस्तो तपाईँसँग सेयर छ, त्यो सेयर ब्याङ्कमा धितो राखेर त्यसको मूल्यको कति पर्सेन्टसम्म लिन पाउने भन्ने व्यवस्थाहरू चाहिँ मौद्रिक नीतिको प्रत्यक्ष उपकरण हो। त्यस्तै उपभोक्ता साख नियन्त्रण, कन्ज्युमर क्रेडिट कन्ट्रोल, है क्रेडिटको सुरु भुक्तानी, डाउन पेमेन्ट कति गर्ने। तपाईँ गाडी किन्दै हुनुहुन्छ भने गाडीको 40%, 50%, 60% कति डाउन पेमेन्ट गर्ने हो र त्यस्तो किस्ता कसरी बनाउने त्यो पनि तोकिदिन सक्छ राष्ट्र बैङ्कले। त्यसलाई हामीले साख नियन्त्रण भनेर भन्छौँ। त्यस्तै यो बाहेकको प्रत्यक्ष कारबाही पनि हुन्छ। त्यो कारबाही भनेको जस्तो कुनै बैङ्क तथा वित्तीय संस्थाहरूलाई जरिमाना लगाउने, त्यसको व्यवस्थापनलाई नियन्त्रणमा लिने। पहिला नेपाल बैङ्क लिमिटेड राष्ट्रिय वाणिज्य बैङ्कको व्यवस्थापन राष्ट्र बैङ्कले लिएर विदेशी कम्पनीहरूलाई दिएको थियो। त्यसैले कारबाही गरेको अवस्थामा व्यवस्थापनलाई पनि नियन्त्रणमा लिन सक्छ। त्यस्तै क्रेडिट रासनिङ भनेको कुनै निश्चित संवेदनशील वस्तुहरूको धितोमा व्यक्तिगत ऋणीहरूलाई प्रवाह गरिने कर्जामा सिलिङ तोकिदिने, कुनै निश्चित वस्तुहरूमा रासनिङ गर्ने, त्यसलाई चाहिँ टोटल कर्जा नदेऊ है, यसमा यति मात्र कर्जा दिन पाइन्छ, यहाँभन्दा बेसी कर्जा दिन पाइँदैन भनेर तोकिदिने। यस्ता प्रकारका उपकरणहरू प्रत्यक्ष उपकरणहरू हुन्। यसबाहेकको अर्को उपकरणहरू पनि छ, जस्तो अप्रत्यक्ष उपकरणहरू। त्यसमा पुनर्कर्जा दर, जसलाई हामीले बैङ्क दर अथवा बट्टा दर पनि भन्छौँ, एउटै हो। पुनर्कर्जा दर, रिफाइनेन्सिङ रेट, ब्याङ्क रेट, डिस्काउन्ट रेट, है जे भन्छ त्यो एउटै कुरा हो। यो अहिले चाहिँ हाम्रो 5% छ। यो भनेको बैङ्क तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैङ्कबाट ऋण लिनु पर्यो भने त्यस्तो बेलामा नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई चार्ज गर्ने ब्याजको दर हो। त्यस्तै खुला बजार कारोबार, सरकारी ऋणपत्रहरूको कारोबार रिपर्चेज र रिभर्स रिपर्चेज एग्रिमेन्टबाट हुन्छ। बजारमा पैसा अथवा तरलताको अवस्था कस्तो छ त्यसलाई हेरेर नेपाल राष्ट्र बैङ्कले सरकारी ऋणपत्रहरू बजारबाट आफूले पनि खरिद गरिदिन्छ, रिपर्चेज गर्छ र त्यो आफूले पर्चेज गरिसकेका ऋणपत्रहरूलाई फेरि रिभर्स रिपर्चेज गर्छ, बजारमा पठाइदिन्छ। यसलाई चाहिँ हामीले खुल्ला बजार कारोबार, ओपन मार्केट अपरेसन भनेर भन्छौँ। र अर्को अन्तिम रूपमा अप्रत्यक्ष उपकरण हो नैतिक दबाव। अब यो नैतिक दबाव भनेको राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई कानुनका प्रत्यक्ष उपकरणहरूभन्दा बाहिर रहेर कुनै विषयमा दबाब दिन सक्छ। यस्तो नगर्नुहोस्, बैङ्क
अरूलाई बाहिर जिल्लामा गएर शाखा खोल्नुहोस् अथवा तलब भत्ताहरूमा धेरै विभेदहरू नगर्नुहोस् भनेर भन्न सक्छ। सिइओको तलब धेरै भयो, अरू कर्मचारीको तलब कम भयो, यसको विषयमा राष्ट्र ब्याङ्कले बेला बेलामा दबाब दिने गर्छ अथवा ग्रामीण क्षेत्रमा गएर शाखा खोल्नुहोस् भन्न सक्छ। यसरी यिनलाई हामी तीनवटालाई अप्रत्यक्ष उपकरण भनेर भन्छौँ। यो तीनटा अप्रत्यक्ष उपकरण किन भनिएको हो भनेर भन्दा यो तीनटै उपकरणमा अनिवार्यताको अंश छैन। अनिवार्य रूपमा डाइरेक्ट इन्टरभेन्सन, प्रत्यक्ष रूपमा बजारमा हस्तक्षेप गर्न सक्दैन। किन सक्दैन भन्दा जस्तो पुनर्कर्जा दर भन्यो भने बैङ्क तथा वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कबाट ऋण लिने हो। त्यो ऋण लिँदाखेरि चार्ज गर्ने ब्याज दर हो। अब राष्ट्र ब्याङ्कबाट ऋण लिनै पर्छ भन्ने त छैन नि, आवश्यक परेको खण्डमा लिने हो, नत्र सामान्य अवस्थामा लिइराख्न पर्दैन। त्यसैले त्यो पनि प्रत्यक्ष हस्तक्षेप हुँदैन। त्यस्तै अर्को खुल्ला बजार कारोबार। खुल्ला बजार कारोबारमा ल है सरकारी ऋणपत्रहरू हामी बेच्दैछौँ, किन्ने मन लागेको मान्छेहरू आउनुहोस् भनेर राष्ट्र ब्याङ्कले जारी गर्ने हो। त्यसमा किन्न मन लागेका इच्छुक मान्छेहरू मात्रै, इच्छुक बैङ्क तथा वित्तीय संस्थाहरू मात्रै जाने हो। त्यसैले त्यो पनि अनिवार्य भएन। अब नैतिक दबाब त नामै नैतिक छ भने त्यो कानुनी त हुने कुरै भएन होइन। जुन कुरा कानुनी हुँदैन त्यो पनि अब नैतिक हिसाबले दबाब दिने हो। नैतिक हिसाबले दबाब दिएको कुरा मान्नै पर्छ भन्ने अनिवार्य बाध्यात्मक परिस्थिति हुँदैन। अर्को 3 नम्बर प्रश्न यहाँहरूले हेर्नुभयो भने नेपाल राष्ट्र बैङ्कका मूलभूत कार्यहरू उल्लेख गर्नुहोस् भन्ने छ। एउटै प्रश्न छ। यो प्रश्नलाई 10 नम्बरमा पनि राख्न सकिन्छ, किन भन्दा यो लामो हुन्छ, धेरै व्याख्या पनि गर्नुपर्ने हुनसक्छ। त्यसैले यहाँ 5 नम्बरमा क्वेसन सोधेको कारणले तपाईँहरूले यसलाई अलिकति छोटो बनाउनु पर्ने हुन्छ। सबै कुराहरू लेख्न नसके पनि त्यसको मेन हेडिङहरू चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसैले याद गर्नु होला, यो नेपाल राष्ट्र बैङ्कका मूलभूत कामहरू 10 नम्बरको क्वेसन बन्छ, लामो क्वेसन बन्छ, धेरै छन् यसका कामहरू। तथापि हामीले यहाँ 5 नम्बरको क्वेसन राखेको हुनाले यसलाई अलिकति छोटो बनाएर लेख्नुपर्ने हुन्छ। अब यो नेपाल राष्ट्र बैङ्क एउटा कानुनी निकाय हो है। कानुनी निकाय भइसकेपछि यसको कामहरू तपाईँ हामीले भनिदिएको आधारमा यसले काम गर्ने होइन। यसले काम गर्नका लागि कुनै निश्चित कानुनहरू चाहिन्छ है। त्यो कानुनमा टेकेर मात्रै यसले काम गर्छ। त्यसैले पृष्ठभूमिमा तपाईँले एक लाइन के भनिदिनुहोस् भने नेपाल राष्ट्र बैङ्क ऐन 2058 तथा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 उल्लेख भए बमोजिम नेपाल राष्ट्र बैङ्कका कार्यहरू देयभूमि छन् भन्नुहोस्। अब यो कुन दफामा कहाँ छ भन्ने कुरा त्यो इम्पोर्टेन्ट पनि भएन, त्यो लेख्न पनि सकिँदैन। तर मोटामोटी रूपमा यो दुईवटा ऐनले गाइड गरेको छ राष्ट्र बैङ्कका कामहरू मूलभूत रूपमा। यो बाहेकका अरू ऐन पनि छन्, जस्तो विदेशी विनिमय नियमित गर्ने ऐन छ 2019 होइन। त्यस्तै अरू ब्याङ्किङ कसुर सम्बन्धी ऐनहरू छ, अरू थुप्रै सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनहरू छ, अरू पनि छन्। तर राष्ट्र बैङ्कको कामहरू मूलभूत रूपमा तोकिएको भनेको नेपाल राष्ट्र बैङ्क ऐन 2058 हो। तर अरू बैङ्किङ सम्बन्धमा फेरि बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 हो। यहाँ तोकिएको कामहरू के छ त? एउटा पहिलो केन्द्रीय मौद्रिक अधिकारी हो। केन्द्रीय मौद्रिक अधिकारी भनेको मौद्रिक नीतिको तर्जुमा गर्ने, यसको कार्यान्वयन, यसको अनुगमन मूल्याङ्कन गर्ने, मौद्रिक स्थिरता कायम गर्ने, मूल्य स्थिरता साखको सुनिश्चितता गर्ने, यो काम चाहिँ केन्द्रीय मौद्रिक अधिकारीको रूपमा काम गर्छ। अथवा नेपालको सर्वोच्च केन्द्रीय मौद्रिक अधिकारी सेन्ट्रल मोनिटरी अथोरिटी नै राष्ट्र बैङ्क हो। मुद्रासँग सम्बन्धित सम्पूर्ण कामको अन्तिम जिम्मा लिने काम कसले गर्छ? राष्ट्र बैङ्कले गर्छ। त्यस्तै वित्तीय प्रणालीको नियमनकर्ताको रूपमा बैङ्किङ क्षेत्रको विकास गर्ने, बैङ्कहरूलाई नियमन गर्ने, दर्ता गर्ने, यिनीहरूको अभिभावकत्व ग्रहण गर्ने, वित्तीय क्षेत्रको स्थायित्व कायम गर्ने होइन, बैङ्किङ प्रणालीप्रति जनताको विश्वास गराउने, यी सब कामहरू वित्तीय प्रणालीको नियमन सम्बन्धी कामहरू। त्यस्तै अर्को विदेशी विनिमय व्यवस्थापन गर्ने, विदेशी मुद्राको सञ्चितलाई व्यवस्थापन गर्ने, विदेशी मुद्रा उपलब्ध गराउने। तपाईँलाई विदेशी मुद्रा चाहियो, विदेश जानु पर्यो भने राष्ट्र बैङ्कले उपलब्ध गराउने हो होइन। विदेशी मुद्रा प्राप्ति, त्यसको सञ्चय, उचित प्रबन्ध मिलाउने, विदेशी विनिमयको दर कसरी तोक्ने भन्ने सम्बन्धमा त्यसका कामहरू गर्ने। त्यस्तै मुद्रा सम्बन्धी कामहरू भनेको नयाँ मुद्रा र सिक्काहरू प्रकाशन गर्ने, चलन चल्तीमा नआउने खालका पुराना मुद्रा तथा सिक्काहरूलाई साटफेर गर्ने। तपाईँको च्यातिएको नोट छ भने राष्ट्र बैङ्कमा गएपछि राष्ट्र बैङ्कले 60 दिन्छ होइन, 60 वर्ष। त्यस्तै नष्ट गर्ने पुराना नोटहरू, नयाँ नोटहरू ल्याउने, यो कामहरू मुद्रा सम्बन्धी काम गर्छ। त्यस्तै विकासात्मक कामहरूमा सरकारका राष्ट्रिय नीतिहरूको कार्यान्वयनका लागि प्रवर्धनात्मक गतिविधिहरू गर्छ। सरकारले ल्याएका नीतिहरूलाई यसले सपोर्ट गर्ने काम गर्छ। नेपाल राष्ट्र बैङ्कले सरकारको बैङ्कको काम गर्छ। सरकारको बैङ्कको काम भन्नुको मतलब तपाईँ हाम्रो बैङ्क वाणिज्य बैङ्कहरू भए जस्तै वाणिज्य बैङ्कहरूको र सरकारको बैङ्क फेरि राष्ट्र बैङ्क हो। बैङ्कहरूको पनि बैङ्क र सरकारको पनि बैङ्क राष्ट्र बैङ्क हो। त्यसैले यसले सरकारको बैङ्कको काम गर्छ। सरकारको बैङ्कको काम गर्दाखेरि सरकारको मर्चेन्ट ब्याङ्किङ कारोबार गर्ने भन्नुको मतलब सरकारी ऋणपत्रहरूको कारोबार गराइदिने, सरकारलाई ऋण दिने, सरकारका आम्दानीहरू प्राप्त गरिदिने। राजस्व तपाईँले दाखिला गरेको हरेक राजस्वहरू कहाँ जान्छ त? सञ्चित कोष कहाँ हुन्छ? त्यो सञ्चित कोष नेपाल राष्ट्र बैङ्कमा हुन्छ। सरकारका सारा आम्दानीहरू राष्ट्र बैङ्कले प्राप्त गर्छ।
सरकारी खाताहरू सबै राष्ट्र बैङ्कमा हुन्छ, सरकारी कारोबार गर्ने बैङ्क राष्ट्र बैङ्कले तोकिदिन्छ, सरकारको सारा हिसाब किताब अन्तिम रूपमा मिलान गर्ने काम राष्ट्र बैङ्कले गर्छ। त्यसैले राष्ट्र बैङ्क सरकारको पनि बैङ्क हो। अर्को बैङ्कहरूको बैङ्क पनि हो फेरि राष्ट्र बैङ्क। बैङ्कहरूको बैङ्क भनेको सबै बैङ्कको खाता कहाँ हुन्छ त फेरि राष्ट्र बैङ्कमा हुन्छ। ब्याङ्किङ क्लियरिङ हाउसको काम गर्छ। जस्तो एउटा सिटिजन्स ब्याङ्कमा तपाईँले चेक पेस गर्नुभयो एभरेस्ट बैङ्कको भने त्यो चेक कहाँ गएर क्लियरिङ हाउस कहाँ छ त राष्ट्र बैङ्कमा छ। राष्ट्र बैङ्कले दुईवटा बैङ्कको बिचको पेमेन्ट गर्ने हिसाब मिलाइदिने काम गर्छ। त्यो बैङ्कहरूको पनि बैङ्क हो। बैङ्कहरूलाई ऋण दिने काम पनि गर्छ। यो काम चाहिँ राष्ट्र बैङ्कले गर्छ। यसरी सर्टकट रूपमा तपाईँले लेख्नु होला। धेरै धेरै लामो पनि हुन्छ यसलाई व्याख्या गर्दा, तर 5 नम्बरको क्वेसनमा धेरै लामो व्याख्या गरिराख्नु जरुरी भएन। अर्को प्रश्न 4 नम्बरको प्रश्न यहाँले हेर्नुभयो भने नेपालको बजेट व्यवस्थापन प्रणालीमा लागू गरिएका आधुनिक कम्प्युटर प्रविधिहरू के हुन् भनेको छ। कम्प्युटर टेक्नोलोजी बजेट व्यवस्थापनमा प्रयोग गरिएका। अन्त अब यसमा धेरै भूमिका लेखिराख्नु परेन, खालि नाम मात्रै लेख्ने हो। के हुन् भन्ने सोधेको छ। लिस्ट आउट भन्ने कुरा हो, लिस्ट दिनुहोस् भन्ने कुरा। नेपालको बजेट प्रणालीलाई व्यवस्थित बनाउनका लागि विभिन्न प्रविधिहरूको प्रयोग गरिएको छ। मूलभूत कम्प्युटर प्रविधिहरू देहाय बमोजिम छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। एउटा हो लाइन मिनिस्ट्री बजेटरी इन्फर्मेसन सिस्टम, LMBIS भनेर भन्छौँ। यो प्रत्येक मन्त्रालयहरूले बजेट बनाउने सन्दर्भमा प्रयोग गर्ने अनलाइन सफ्टवेयरको नाम हो। यो अर्थ मन्त्रालयद्वारा सञ्चालित गरिएको हुन्छ र अरू सबै लाइन मिनिस्ट्रीहरू भनेको विषयगत मन्त्रालयहरू। नेपाल सरकारका जति पनि 22 वटा मन्त्रालयहरू छन् त्यो अर्थ मन्त्रालय बाहेकका अरू सबै मन्त्रालय लाइन मिनिस्ट्री हो। त्यो सबै लाइन मिनिस्ट्रीहरूले बजेट बनाउँदा यही सफ्टवेयरको प्रयोग गर्नुपर्छ। यो अनलाइन बेस्ड सफ्टवेयरको नाम हो। त्यस्तै एड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने छ अर्थ मन्त्रालय अन्तर्गत। अब यो अर्थ मन्त्रालयमा वैदेशिक सहायता परिचालनको लागि त्यसको रेकर्डिङ गर्ने, त्यसको रिपोर्टिङ गर्ने, यो दुईटै कामको लागि एड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने छ। त्यो अर्थ मन्त्रालयले प्रयोग गर्छ। त्यस्तै अर्को प्रोभिन्सियल बजेटरी इन्फर्मेसन सिस्टम, बजेटरी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने छ। यो भनेको जसरी सङ्घीय सरकारका मन्त्रालयहरूमा लाइन मिनिस्ट्री बजेटरी इन्फर्मेसन सिस्टम LMBIS छ, त्यस्तै गरी प्रदेशका मन्त्रालयहरूमा पनि प्रोभिन्सियल बजेटरी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम PBLMBIS छ है। यो चाहिँ प्रोभिन्सियल मिनिस्ट्रीहरूले प्रयोग गर्छन्। त्यस्तै सब नेसनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन भन्ने छ। यसलाई हामीले सूत्र भनेर भनेका छौँ सर्टकटमा, सूत्र हैन। सूत्र भनेको सब नेसनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन सिस्टम भन्ने हो। यो चाहिँ सबै प्रकारका स्थानीय तहहरूको रेकर्डिङ गर्ने, रिपोर्टिङ गर्ने, त्यो रेकर्डिङ र रिपोर्टिङको लागि बनाइएको सफ्टवेयरको नाम हो स्थानीय तहहरूमा, गाउँपालिका र नगरपालिकाहरूमा। त्यस्तै अर्को केन्द्रीय बजेट प्रणाली व्यवस्थापनको लागि हामीले खर्च गर्ने सन्दर्भमा कम्प्युटराइज्ड गभर्नमेन्ट एकाउन्टिङ सिस्टम सिगास भनेर प्रयोग गर्छौँ। सिगास। त्यस्तै ट्रेजरी सिङ्गल एकाउन्ट भन्ने अर्को सफ्टवेयर छ। यो जिल्लामा कोष तथा लेखा नियन्त्रक कार्यालयहरूले प्रयोग गर्छन्। त्यस्तै अर्को रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम RMIS भन्ने छ। RMIS यो जिल्लामा कोष तथा लेखा नियन्त्रक कार्यालयहरू र राजस्व सङ्कलन गर्ने सबै अफिसहरूले प्रयोग गर्छन्। त्यस्तै गरेर अर्को पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम PAMS भन्ने छ। यो सबै सरकारी कार्यालयहरूले सार्वजनिक सम्पत्तिलाई व्यवस्थापन गर्ने सन्दर्भमा प्रयोग गर्छन्। त्यस्तै अर्को पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने छ। सार्वजनिक संस्थानहरूमा कति लगानी गर्यो, कति त्यहाँबाट पैसाहरू उठ्यो, तिनीहरूको रेगुलेसन के छ भन्ने विषयमा अर्थ मन्त्रालयमा पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्ट अफिस, पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने लागू भएको छ। त्यस्तै अर्को फाइनेन्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने छ अर्थ मन्त्रालयमा। यसले चाहिँ बजेट बनाउने क्रममा सूचनाहरू सङ्कलित गर्ने र त्यो सूचनाहरूलाई व्यवस्थित गर्ने काम गर्छ। यसरी यिनीहरूको नाम इङ्ग्लिसमै हुन्छ, नेपालीमा अब तपाईँले उल्था गर्न सक्नुहुन्न होइन। त्यसैले यो इङ्ग्लिसमै लेख्दा हुन्छ, केही फरक पर्दैन। जस्तो तपाईँले अब यो सूत्र भनेर नेपालीमा लेखिराख्नु भने त्यसको मिनिङ हुँदैन। त्यसैले सब नेसनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन भनेर लेख्दा ठिक हुन्छ। अब कम्प्युटराइज्ड गभर्नमेन्ट एकाउन्टिङ सिस्टम सिगास भन्यो भने मिनिङ आउँछ, तर कम्प्युटरीकृत सरकारी लेखा प्रणाली भन्यो भने त्यसको मिनिङ चाहिँ त्यति साह्रो आउँदैन। त्यसैले इङ्ग्लिसमै लेख्नु होला, किन भन्दा यो इङ्ग्लिसमै हुन्छ। यो सफ्टवेयर प्रयोग गर्ने पनि इङ्ग्लिसमै हो, सब कुरा इङ्ग्लिसमै हुन्छ। त्यसैले यसलाई इङ्ग्लिसमै यहाँहरूले हेर्नु होला।
अब अर्को एउटा क्वेसन नेपालको अर्थतन्त्रसँग सम्बन्धित छ। हेर्नुहोस् है, नेपालको अर्थतन्त्रसँग सम्बन्धित छ। यसमा अति कम विकसित राष्ट्र भनेको के हो, नेपाललाई किन अति कम विकसित देश भनिएको हो, व्हाट डु यु अन्डरस्ट्यान्ड बाई लिस्ट डेभलप कन्ट्री, नेपाल इज प्लेस्ड अन्डर सच क्याटेगोरी भन्ने छ। अब यो 5 नम्बरको क्वेसन हो, दुईटा क्वेसन छ। पहिला त अति कम विकसित राष्ट्र भनेको के हो, यसलाई डिफाइन गर्नुपर्ने हुन्छ। त्यसपछि नेपाललाई किन त्यो क्याटेगोरीमा हामीले राखेका छौँ त अहिलेसम्म, त्यो भनिदिनु पर्ने हुन्छ होइन। अब यो विश्वव्यापी रूपमा हेर्ने हो भने विश्व अर्थतन्त्रको स्वरूप हामीले हेऱ्यौँ भने विश्वमा विकसित अर्थतन्त्रहरू छन्, डेभलप्ड कन्ट्रीहरू छन्, जस्तो वेस्टर्न युरोपहरू, नर्थ अमेरिका होइन, त्यस्तै जापान, अस्ट्रेलिया, न्युजिल्यान्ड। यो देशहरूलाई हामी के भन्छौँ त, विकसित देश भनेर भन्छौँ, पहिलो विश्व भनेर भन्छौँ त्यसलाई। त्यसपछि अलिकता विकासको गतिमा अगाडि लम्केका तर ती देशहरूलाई छुन नसकेका त्यस्ता देशहरू छन् जसलाई हामी डेभलपिङ कन्ट्री भनेर, विकासोन्मुख देश अथवा विकासशील देश भनेर भन्छौँ। जस्तो भारत, चीन, ब्राजिल, रसिया, यिनीहरूलाई हामी के भन्छौँ, दोस्रो विश्व अथवा विकासोन्मुख देश भनेर भन्छौँ। तर त्योभन्दा पनि अझ पछाडि परेका सामाजिक, आर्थिक र मानवीय पक्षमा निकै कमजोर रहेका राष्ट्रहरू जति छन् तिनलाई एउटा अलग्गै क्याटेगोरीमा राखिएको छ। यो संयुक्त राष्ट्र सङ्घले राखेको हो। हेर्नुहोस् है, संयुक्त राष्ट्र सङ्घले त्यो अलग्गै क्याटेगोरीमा पर्ने, विकासको गतिमा सबभन्दा पछाडि पुछरमा रहेका, आर्थिक, सामाजिक र मानवीय पक्षमा कमजोर रहेका राष्ट्रहरूलाई एउटा अन्तर्राष्ट्रिय सहायताको फ्रेमवर्कभित्र राखेर अन्तर्राष्ट्रिय समुदायले अलग्गै ट्रिटमेन्ट गरेर एउटा चाहिँ वर्गीकरण गरिएको छ। त्यसलाई हामीले अति कम विकसित देश भनेर भन्छौँ। यो संयुक्त राष्ट्र सङ्घले न्यून विकासको स्तर भएका र दिगो विकासका लागि विभिन्न संरचनात्मक समस्या झेलिरहेका राष्ट्रहरूलाई मानेको छ अति कम विकसित राष्ट्र भनेर। यसमा खास गरिकन न्यून आय, एकदमै कमजोर आम्दानी भएका, आर्थिक रूपमा भल्नरेबल, स्थिरता नभएका, अस्थिर भएका र मानव जुन पुँजी हुन्छ, मान्छेको जुन विकासको सूचकाङ्क हुन्छ, त्यो एकदमै कमजोर भएका, यो 3टा इन्डिकेटरको आधारमा देशहरूलाई चाहिँ अति कम विकसित देश भनेर मानेको छ। यो पर क्यापिटा इन्कम, इकोनोमिक भल्नरेबिलिटी इन्डेक्स र ह्युमन एसेट इन्डेक्स, यो 3टा इन्डेक्स हो। यो 3टा इन्डेक्सबाट कुनै देश एलडिसी हो कि होइन भनेर छुट्याइन्छ। अहिले 2018मा 47वटा देशहरू एलडिसीको सूचीमा छन्, अति कम विकसितको सूचीमा छन्। नेपाल त्यो मध्येको एउटा हो। अहिलेसम्म पनि त्यही 47वटा देशहरू सूचीकृत छन्। यसमा करिब 1 अरबको जनसङ्ख्या बस्छ, 1 अरबको हाराहारीमा जनसङ्ख्या बस्छ, जुन विश्वको जनसङ्ख्याको करिब 12% हुन आउँछ। तर विश्वको कुल ग्राहस्थ उत्पादनको 1.3% मात्रै यिनीहरूले आम्दानी ओगटेका छन्। त्यसैले 12% जनसङ्ख्या छ, 1%को हाराहारीमा आम्दानी छ भने कति पछाडि परेका होलान् यिनी देशहरू होइन। त्यसैले यो देशहरू अति कम विकसित देशहरू भनेर तपाईँले यसरी भन्न सक्नुहुन्छ। अब यो नेपाललाई अति कम विकसित देश किन मानिएको हो भन्ने क्वेसन छ अर्को। यो अति कम विकसित देशको अवधारणा 1971देखि आएको हो है। सबभन्दा पहिला 1971मा संयुक्त राष्ट्र सङ्घको कमिटी अन डेभलपमेन्ट पोलिसी भन्ने एउटा कमिटी बनेको थियो। त्यो कमिटीले सबभन्दा पहिला अति कम विकसित देश पहिचान गर्यो र त्यो लिस्टमा नेपाल जस्ता देशहरूलाई राख्यो र पछि अरू देशहरू पनि थपिँदै गए। त्यसैले नेपाल सुरुदेखि नै अति कम विकसित देशको दर्जामा छ। किन छ त भन्दा नेपालको प्रति व्यक्ति आय, आर्थिक भल्नरेबिलिटीको सूचक र मानव सम्पत्ति सूचकको आधारमा यसलाई अति कम विकसित राष्ट्र भनेर विगतमा सुरुदेखि नै समावेश गरिआएको हो। अब यो संयुक्त राष्ट्रसङ्घले प्रत्येक 3 वर्षमा यस्ता सूचकहरूमा संशोधन गर्छ र प्रत्येक देशको सूचकको मूल्याङ्कन गरी त्यसका आधारमा सूचीकृत र स्तरोन्नति गर्छ, ग्रेजुएसन गर्छ। स्तरोन्नति भनेको ग्रेजुएट हुने, एक तह माथि जाने होइन। नेपालको अहिलेको प्रति व्यक्ति आय कति हो भन्दा $1196 अमेरिकन डलर हो होइन। भनेपछि अहिले लिस्ट डेभलप कन्ट्री हुनलाई $1230 भन्दा तल आम्दानी भएको, औसत आम्दानी भएको देशहरू लिस्ट डेभलप कन्ट्रीमा पर्छन्। त्यसैले नेपाल स्वतः लिस्ट डेभलप कन्ट्रीमा परिहाल्यो। किन भन्दा 1230 भन्दा माथि पुग्नुपर्छ प्रति व्यक्ति आम्दानी, पर क्यापिटा इन्कम। नेपालको $1196 छ। त्यस्तै आर्थिक सूचक 32 भन्दा कम हुनुपर्छ, जुन आर्थिक भल्नरेबिलिटी इन्डेक्स भनेका छौँ त्यो चाहिँ 32 भन्दा कम हुनुपर्छ। नेपालको सूचक चाहिँ 28.4 छ, राम्रो छ होइन। इकोनोमिक भल्नरेबिलिटी भन्नुको मतलब डिजास्टरका कुराहरू होइन, भूकम्प प्रतिरोधी कुराहरू, अनि यो गरिबीका कुराहरू, यी सब कुराहरू यसमा आउँछ। त्यसैले यो चाहिँ 28.4 भनेको राम्रो हो। हेर्नुहोस् है। त्यस्तै मानव सम्पत्ति सूचक 66 भन्दा माथि पुग्नुपर्छ, नेपालको 71.7 छ। त्यसैले यो पनि राम्रो हो। कुल 3टा सूचक मध्ये 2वटा सूचक नेपालले पार गरिसकेको छ पहिले नै, र एउटा मात्रै सूचक, आय सूचक, जुन आम्दानी पर क्यापिटा इन्कम छ, त्यो सूचक मात्रै
नेपालको कमजोर हो, बाँकी सूचकमा नेपाल राम्रो छ। त्यसैले अब 2022मा आगामी सालमा नेपाल स्तरोन्नति हुनेमा कन्फर्म छ, सुनिश्चित छ। अब नेपाल अर्को वर्षदेखि अति कम विकसित देश भनेर हामीले भनिराख्नु पर्दैन। नेपाल, भारत, चीन जस्ता देशहरू एउटै विकासोन्मुख देशको दर्जामा पुग्छन्। किन पुग्छन् भन्दा नेपालको जुन संयुक्त राष्ट्रसङ्घले दिएका 3टा सूचकहरू हो, प्रति व्यक्ति आय, आर्थिक भल्नरेबिलिटी र मानव पुँजी, मानव सम्पत्ति सूचक। यो 3टा मध्ये कुनै 2वटा सूचकहरूमा लगातार 3 वर्षसम्म त्यो सूचकहरू पार गर्यो भने त्यसलाई ग्रेजुएसन गर्ने, अति कम विकसित देशबाट माथि लैजाने भन्ने कुराहरू छ। त्यसैले नेपालले 2टा सूचक पार गरिसक्यो। अब एउटा मात्रै हो सूचक, त्यो एउटा सूचक नभए पनि अब नेपाल स्तरोन्नति हुने सुनिश्चित छ। यो अब यो समसामयिक विषय पनि हो, तपाईको नेपालको अर्थतन्त्रसँग जोडिएको समसामयिक विषय पनि हो। त्यसैले यो क्वेसनहरू बन्न सक्छ। यस्तो खालको क्वेसनहरू यहाँहरूले अलि बढी फोकस गर्नु होला, किन भन्दा तपाईको कोर्समा नेपालको अर्थतन्त्र भन्ने छ। अब यो डाइरेक्ट इकोनोमीसँग जोडिने क्वेसन हो र अब अर्को साल फेरि 2022मा नेपाल स्तरोन्नति हुँदैछ। त्यसैले नेपाल स्तरोन्नति हुने भएको कारणले किन स्तरोन्नति भयो, यो एलडिसी भनेको के हो भन्ने एटलिस्ट यति कुरा चाहिँ जानिराख्नु। एउटा लामो प्रश्न छ, नेपालको वर्तमान कर नीतिको चर्चा गर्दै यस्तो कर नीतिमा देखिएका मूलभूत चुनौतीहरू केलाउनुहोस् भन्ने छ हैन। नेपालको ट्याक्स पोलिसी के हो र नेपालको ट्याक्स पोलिसीमा देखिएका चुनौती के हुन्, 2टा क्वेसन छ 5-5 नम्बरको है। अब यसलाई तपाईले सुरुमा लामो क्वेसन भए हुनाले अलिकति पृष्ठभूमि थोरै लेखिदिनु होला। अब कर नीति भनेको के हो त त्यसैको बारेमा चर्चा गर्दिनु। त्यसमा जस्तो कर लगाउने कानुनी आधार नै कर नीति हो हैन। करको कानुन, कर प्रक्रिया, करको सङ्कलन, कर निर्धारण कसरी गर्ने, करको दर लगायतका कर सम्बन्धी सारा विषयहरूको समष्टिगत कानुनी आधारलाई हामीले कर नीति भनेर भन्छौँ। नेपालमा अलग्गै कर नीतिको दस्तावेज त छैन, तर संविधानले केही कुरा बोलेको छ। 15औं योजना, वार्षिक बजेट, आर्थिक ऐन नियम, कर सम्बन्धी ऐन नियमहरू, विभागका परिपत्रहरू, पूर्वादेशहरू, अदालतका आदेशहरू र सरकारी निर्णयहरूलाई कर नीतिको रूपमा हामीले लिन्छौँ। र संविधानले कानुन बमोजिम बाहेक कर लगाउन, घटाउन, बढाउन, छुट दिन तथा अन्य परिवर्तनहरू गर्न नपाइने व्यवस्था गरेको छ। यही व्यवस्था नै नेपालको कर नीतिको आधार स्तम्भ हो। र अब नेपालले लिएको अहिलेको कर नीति के हो त भनेर हेऱ्यौँ भने हाम्रा समग्र दस्तावेजहरूको कर नीति हेऱ्यौँ भने करको दरलाई नबढाउने हो, करको दरलाई सकेसम्म घटाउने, तर करको दायरा चाहिँ विस्तार गर्ने। त्यस्तै प्रत्यक्ष करलाई व्यवस्थित र प्रभावकारी बनाउने हो। प्रत्यक्ष करको दायरा, प्रत्यक्ष करको अंश जुन छ त्यसलाई बढाउने हो। प्रत्यक्ष कर भनेको आयकर। त्यस्तै मूल्यवर्धित करलाई राजस्वको एकदम मेरुदण्डको रूपमा विकसित गर्ने हो। मूल्यवर्धित करका चुहावटहरू, छलीहरू यसलाई चाहिँ रोक्ने हो। त्यस्तै अर्को स्वयं कर निर्धारण प्रणालीलाई प्रभावकारी बनाउने। भन्नुको मतलब अहिले हामीले अवलम्बन गरेको कर प्रणाली चाहिँ स्वयं कर निर्धारण प्रणालीमा आधारित छ। करदाता आफैले आफ्नो कर निर्धारण गर्छन् र त्यो कर लगेर बुझाउँछन्। त्यसैले धेरैभन्दा धेरै करदाताहरूलाई करको दायरामा ल्याउने र उनीहरूलाई स्वतः कर तिर्नलाई उत्सुक गराउनका लागि स्वयं कर निर्धारण प्रणालीलाई बढावा दिने हो। त्यस्तै करदाताको शिक्षामा जोड दिने हो। करदातालाई बढीभन्दा बढी शिक्षित, सचेत बनाउने हो। त्यस्तै स्वैच्छिक कर परिपालना बढाउने हो। करदाता आफैले कर तिर्ने, इन्फोर्समेन्टको माध्यमद्वारा, कारबाहीको माध्यमद्वारा भन्दा पनि स्वैच्छिक ढङ्गले कर तिर्ने हो। कर चुहावट गर्नेलाई प्रदर्शन प्रभाव पर्ने गरी दण्डात्मक कारबाही गर्ने हो। सबै करदाताले कर छली गर्दैनन्, केही करदाताहरू कर छली गर्न सक्छन्। तिनीहरूलाई देखिने गरेर प्रदर्शन प्रभाव गरेर कारबाही गरेपछि बाँकी छली गर्नेहरू पनि निरुत्साहित हुन् भन्ने हाम्रो कर नीतिको उद्देश्य छ। त्यस्तै दोहोरो कर मुक्ति सम्झौताहरू गर्दै जाने। अहिले हामीले 11वटा देशसँग गरेका छौँ। त्यस्तै करको माध्यमबाट लगानी आकर्षण गर्दै जाने। अहिलेसम्म 6वटा देशहरूसँग हामीले बाइलेटरल लगानी सम्झौताहरू गरिसकेका छौँ। कर प्रशासनलाई सरल र विशिष्टीकृत बनाउने हो। कर प्रशासनलाई सरल र विशिष्टीकृत बनाउने। त्यस्तै कर प्रशासनलाई विकेन्द्रित पनि बनाउने हो हैन। अब त्यसैले नयाँ नयाँ कर कार्यालयहरू खोलिराखेको छ। आन्तरिक राजस्व कार्यालयहरू, सेवा कार्यालयहरू, भन्सारका पनि नयाँ नयाँ भन्सार कार्यालयहरू खोलिराखेको छ। त्यो भनेको कर प्रशासनलाई विकेन्द्रित बनाउने हो। कर भुक्तानीलाई सरल र अनलाइन प्रणालीमा आबद्ध गराउने हो। त्यस्तै कर सङ्कलनको लागत र कर प्रभावकारितालाई, जुन कर सहभागिता छ त्यो लागतलाई पनि घटाउने हो। कर सङ्कलन लागत भनेको सरकारको तर्फबाट लाग्ने लागत हो। कर सहभागिता लागत भनेको करदाताले कर तिर्ने सन्दर्भमा कति एक्स्ट्रा पैसा तिर्नुपर्छ त हो, त्यो लागत हो। कर त आफैमा लागत हो नै, तर त्यो कर तिर्नलाई पनि थप कर लाग्छ। जस्तो तपाईँको कर तिर्नलाई
अडिटर राख्नु पर्यो, ट्याक्स कन्सल्टेन्ट राख्नु पर्यो, अनि त्यस्तै एउटा लेखापाल राख्नुपर्ने हुन्छ करकै लागि, अनि कर कार्यालयमा धाइराख्नुपर्ने हुन्छ, कागजातहरू धेरै तयार गर्नुपर्छ होइन। अनि अर्को ठाउँमा कर कार्यालय टाढा छ भने त्यहाँ जानुपर्छ, बस्नुपर्छ। यो सब कारण, यो सब लागतहरू कर तिर्दाखेरि सिर्जना हुने लागत, त्यसलाई घटाउने नीति छ। त्यस्तै अन्तर्राष्ट्रिय कर प्रणालीसँग नेपालको कर प्रणालीलाई आबद्ध गराउने पनि नीति छ र अनौपचारिक अर्थतन्त्रको अन्त्य गर्ने, कर छुट तथा सुविधाहरूलाई उत्पादनमूलक बनाउने र कम से कम गर्ने हो। तर व्यवहारमा नीति त्यस्तो भए पनि व्यवहारमा चाहिँ कर छुट तथा सुविधाहरू बढिराखेको अवस्था छ। कर प्रशासनलाई अधिकृतमुखी विशिष्टीकृत बनाउने, यो नेपालको वर्तमान कर नीति हो। अब नेपालको अहिलेको कर नीतिमा रहेका चुनौतीहरू के छन् त? नेपालमा जति पनि नेपालको हाम्रो अर्थतन्त्र छ यसको साइज चाहिँ धेरै जसो यसको करिब 35 देखि 40% कतिपयले त 50% भन्छन्, त्यति चाहिँ अनौपचारिक अर्थतन्त्र छ, छाया अर्थतन्त्र, इन्फर्मल इकोनोमी छ होइन। त्यो इन्फर्मल इकोनोमीबाट त कर उठ्दैन, त्यसैले करको दायरा नै साँघुरो छ, त्यो एउटा चुनौती हो। त्यस्तै खुला सिमाना छ भारतसँगको बोर्डर, त्यहाँ अवैध व्यापारको हिस्सा पनि ठुलो रहेको छ। करदाता शिक्षाको अवस्था पनि कमजोर छ, करदातालाई बुझाउन सकिएको छैन। नगद कारोबारको मात्रा अझै पनि नेपालमा ठुलो छ, नगदलाई हामीले पूर्ण रूपमा बन्देज गर्न सकिएको अवस्था छैन। जहाँ नगदको कारोबार हुन्छ त्यहाँ चाहिँ अपराधहरू बढ्न सक्ने, कर छलीहरू हुन सक्छ। त्यसैले नगदको कारोबार बढी हुनु पनि नेपाली अर्थतन्त्रमा कर नीति कार्यान्वयनको एउटा चुनौती हो। कर प्रशासन पूर्णतया विकेन्द्रित छैन, सबै जिल्लामा कर कार्यालयहरू पुग्न सकेको छैन। त्यस्तै कर प्रणाली जटिल छ भन्नुको मतलब कर सम्बन्धी कानुनहरू, करका प्रक्रियाहरू, कर तिर्ने प्रणालीहरू जटिल छ होइन। त्यस्तै करका दरहरू, कर छुट तथा अन्य व्यवस्थाहरूमा असामयिक परिवर्तन हुने गरेको छ। सरकार चेन्ज भएसँगै नयाँ नयाँ करका दरहरू आउने, छुटका नयाँ नयाँ व्यवस्थाहरू आउने, अथवा प्रत्येक वर्ष एउटा कन्सिस्टेन्सी छैन कर नीतिमा। त्यस्तै अर्को हाम्रो चुनौती कर नीति कार्यान्वयनको भने करमा छुट तथा सुविधाहरू धेरै छ, त्यसको सही सदुपयोग नहुने खतरा छ। करमा धेरै प्रकारका छुटहरू हामीले दिएका छौँ, किन दिएको त्यसको उद्देश्य पनि स्पष्ट छैन। त्यो छुट दिएको कारणले फाइदा भयो कि भएन त अर्थतन्त्रलाई, मुलुकलाई भन्ने कुराको अध्ययन पनि भएको छैन। त्यसैले धेरै छुट दिइराख्नु पनि राम्रो होइन। नेपालमा धेरै छुटहरू छन्। नयाँ व्यवसायहरूको उत्पत्ति भएको तर करारोपणको विधिहरू स्पष्ट छैन। नयाँ नयाँ व्यवसायहरू आछ, युट्युबबाट मान्छेले पैसा कमाउँछ, फेसबुकबाट पैसा कमाइरहेछ, अनलाइन बिजनेसहरू बढिराखेको छ, बिटकोइनहरू छ होइन, अरू विभिन्न खालका नयाँ नयाँ व्यवसायहरू उत्पत्ति भइरहेछ। अब यो विभिन्न नयाँ नयाँ व्यवसायहरू उत्पत्ति भइसकेपछि त्यसलाई कसरी करारोपण गर्ने भन्ने विषयमा कतिपय कानुनी ग्याप छ, कतिपय व्यावहारिक ग्यापहरू छन्। त्यस्तै बहुराष्ट्रिय कम्पनीहरू बढिराखेका छन् र तिनीहरूले कर नियोजन गर्ने, ट्याक्स प्लानिङ गर्ने यस्तो कामहरू गर्न सक्छन्। ठुला ठुला बहुराष्ट्रिय कम्पनीहरू जस्तो उनीहरूले ट्रान्सफर प्राइसिङ गर्न सक्छन् होइन, एउटा मुलुकबाट अर्को मुलुकमा मूल्य सार दिने, करहरू कम गराइदिने, जस्तो एनसेलको काण्डहरू आएको थियो नि त होइन हो। त्यस्तो त्यस्तो बहुराष्ट्रिय कम्पनीहरूको प्रभाव बढ्दै जान्छ, तिनीहरूले कर प्लानिङ गर्न सक्छन्। पैठारी व्यापारमा आधारित राजस्व संरचना छ। हाम्रो अधिकांश राजस्व अझै पनि करिब कुल राजस्वको 51% राजस्व भन्सार बिन्दुबाट सङ्कलन हुन्छ। त्यसैले अब यो विदेशबाट आयात निर्यात गर्ने व्यवसायमा अलिकति तलमाथि भयो भने हाम्रो राजस्व संरचनामा ठुलो असर पार्छ। त्यसले पैठारीमा आधारित राजस्व संरचना पनि एउटा समस्या हो, चुनौती हो। द्विपक्षीय तथा बहुपक्षीय सम्झौताहरूको कार्यान्वयन गर्ने कार्य चाहिँ चुनौतीपूर्ण छ। किन भन्दा साफ्टा, बिमस्टेक, WTO जस्ता द्विपक्षीय र बहुपक्षीय सम्झौताहरू हामीले जहाँ दस्तखत गरेका छौँ तिनीहरूको कार्यान्वयन गर्यो भने, समग्र रूपमा कार्यान्वयन गर्ने हो भने नेपालको कर सम्बन्धी सारा संरचना परिवर्तन हुनेछ। त्यसैले त्यो पनि एउटा समस्या छ। 3 तहको राजस्वमा दोहोरोपना छ। एउटै जनताले, एउटै मान्छेले कति ठाउँमा कर तिर्ने, सङ्घीयतामा गइसकेपछि व्यवसाय कर भनेको छ, स्थानीय तहलाई दिनु परेको छ, प्रदेशलाई दिनु परेको छ, अर्को सवारी साधन कर भनेर, अर्को फेरि सङ्घलाई दिनु परेको छ, कसलाई दिने होइन। 3 तहमा करारोपण भइराखेको छ। यो पनि अलिकति समस्या हो। एउटै मान्छेलाई धेरै प्रकारको करहरू लागेको छ। सेवा प्रवाहमा जटिलता छ। कर कार्यालयहरूले, भन्सार कार्यालयहरूले दिने सेवा अलिकति अझै पनि प्रभावकारी हुन सकेको छैन। न्याय प्रणाली जटिल एवं अनावश्यक रूपमा ढिलाइ गरिएको छ। न्याय प्रणाली भन्नुको मतलब कर सम्बन्धी विवादहरू भएको सन्दर्भमा त्यो विवादहरूलाई समाधान गर्नका लागि अदालत जानुपर्ने हुन्छ। अदालतमा ढिलाइ हुन्छ होइन, अदालतमा स्वाभाविक रूपमा अदालतमा ढिलाइ भइराखेको छ। अब त्यो ढिलाइलाई कम गर्नु पनि हाम्रो अर्को चुनौती हो। सूचना प्रविधिको एकाङ्कीपन छ हामीसँग। भन्नुको मतलब चाहिँ सूचना प्रविधिहरू हामीले कर प्रणालीलाई व्यवस्थित गर्नका लागि प्रयोग गरिराखेका छौँ। धेरै प्रकारका प्रविधिहरू जस्तो आन्तरिक राजस्व विभागमा हामीले इन्टिग्रेटेड ट्याक्स सिस्टम लागू गरेका छौँ।
भन्सारमा आशीकुरा ओल्ड सिस्टम लागू गरेका छौँ। त्यस्तै महालेखा नियन्त्रक कार्यालय र कोष तथा लेखा नियन्त्रक कार्यालयहरूले रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम रिम्स लागू गरेको छ। त्यस्तै इन्टरनल मोनिटरिङ सिस्टमहरू अरू लागू गरिएको छ। त्यस्तै हाम्रो राजस्व अनुसन्धान विभागमा VCTS भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम लागू गरिएको छ। अब यी सबै आफ्ना आफ्ना छ, यिनीहरूमा इन्टिग्रेसन छैन भनेपछि यो जसले जे प्रयोग गरिरहेको छ त्यो आफ्नो तरिकाले प्रयोग गरिरहेछ भने यो सूचना प्रविधिको जुन भरपुर उपयोग गर्न सकिन्थ्यो त्यो हामीले गर्न सकेका छैनौँ। अनुपालन लागत उच्च छ, सङ्कलन लागत पनि बढी छ, कर तिर्न जान्ने लागतहरू बढी छ। अन्तिममा अहिले चाहिँ तपाईँहरूले कोभिड-19 भनेर राख्न सक्नुहुन्छ। कोभिड-19 व्यवस्थापन कसरी गर्ने, यसले एकातर्फ छुट दिनुपर्ने कुराहरू छ राजस्वमा, कोभिड-19ले व्यवसायलाई चौपट बनाएको छ। अर्कोतर्फ सरकारलाई धेरै खर्च गर्नुपर्ने छ र सरकारको राजस्वमाथि दबाब परेको छ, राजस्व बढाउनु पर्ने छ। एकातर्फ राजस्व बढाउनु पर्ने, अर्कोतर्फ करदाताहरूलाई कर छुट दिनुपर्ने कोभिड-19 को कारणले। अब यो दुईटाको बिचमा ट्रेड अफ कसरी गर्ने, ब्यालेन्स कसरी गर्ने, यो पनि हाम्रो अहिलेको राजस्व नीतिको एउटा महत्त्वपूर्ण चुनौती हो, समस्या पनि हो, दबाब पनि हो। यसरी तपाईँले भन्न सक्नुहुन्छ। अब अर्को क्वेसन खण्ड बीमा जाउँ हामी। खण्ड बीमा एउटा क्वेसन छ, वित्तीय संहिता भनेको के हो, वाट इज फिस्कल फेडरलिजम। पहिला त संहिता भनेको के हो, संहिता भनेको शासकीय शक्तिहरू हैन, शासकीय शक्ति अथवा राजकीय शक्तिलाई दुई वा दुईभन्दा बढी तहका सरकारहरूको माध्यमद्वारा प्रयोग गर्ने जुन शासकीय प्रणाली छ त्यसलाई हामीले संहिता भनेर भन्छौँ। दुई वा दुईभन्दा बढी तहका जनताद्वारा निर्वाचित भएका सरकारहरू हुने त्यसलाई संहिता भनेको हो। तर अब यहाँ संहिता सोधेको छैन, यहाँ वित्तीय संहिता भनेको छ, खालि डिफाइन गर्न दिने मात्रै हो। अब यसमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ, जस्तो सङ्घीय शासकीय प्रणालीमा सरकारका विभिन्न तहहरूको बिचमा राजस्व तथा खर्चको बाँडफाँड संविधान तथा कानुन बमोजिम गरिएको हुन्छ। संविधान र कानुन बमोजिम नै राजस्व र खर्चको बाँडफाँड गरिन्छ, आम्दानी र खर्चको बाँडफाँड। यसरी खर्च गर्न तथा सो खर्च जुटाउने स्रोतको अधिकार विभिन्न सरकारहरूको बिचमा न्यायोचित वितरण गर्ने जुन प्रणाली छ यसैलाई हामीले वित्तीय संहिता भनेर भन्छौँ। सङ्घीय प्रणालीमा गइसकेपछि वित्तको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा नै वित्तीय संहिता हो। सङ्घीय प्रणालीमा त हामी गयौँ 2072 को संविधान आइसकेपछि, तर अब सङ्घीय प्रणालीमा 3 तहका सरकारहरू 761 वटा सरकारहरू बनिसके पश्चात यी प्रत्येक सरकारको आम्दानीको स्रोतहरू के हुने, खर्चको अधिकार के हुने भन्ने विषयमा कानुनले संविधानले जुन कुराहरू ग्यारेन्टी गरेको छ त्यसैलाई हामीले वित्तीय संहिता भनेर भन्छौँ। यो समग्र सङ्घीय प्रणालीको एउटा आधार स्तम्भ हो। अब नेपालको संविधानमा तपाईँले धारा 56 देखि 60 सम्म हेर्नुभयो भने राज्य शक्तिको बाँडफाँड गरिएको छ। त्यहाँ चाहिँ छ भने संविधानका अन्य विभिन्न प्रावधानहरूमा हेर्नुभयो भने 3 तहको सरकारको आर्थिक तथा वित्तीय अधिकारको व्यवस्था गरेको छ। संविधानको अनुसूची 5 देखि 9 सम्ममा आर्थिक अधिकारको सूची उपलब्ध गराइएको छ। त्यस्तै अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पनि कतिपय वित्तीय संहिताका प्रावधानहरू समेटिएका छन्। वित्तीय संहिता यदि भएन भने त्यो संहिता नै हुँदैन। त्यसैले संहिताको मूल मर्म नै के हो त, वित्तीय संहिता हो। तपाईलाई यो काम गर्नुहोस् भनेर संविधानले अर्डर दिएको छ, तर तपाईलाई त्यो काम गर्नका लागि पैसा उठाउने अधिकार छैन, आम्दानी प्राप्त गर्ने अधिकार छैन भने त्यो काम तपाईले गर्न सक्नुहुन्न, स्वायत्त रूपमा गर्न सक्नुहुन्न। त्यसैले हरेक सङ्घीय प्रणालीको मेरुदण्ड नै के हो त, वित्तीय संहिता हो। वित्तीय संहिता छैन भने त्यो संघीयता हुँदैन, त्यो केवल प्रशासनिक विकेन्द्रीकरण मात्रै हुन्छ। अब तर यो संघीयता वित्तीय संहिताको मात्रा चाहिँ प्रत्येक देशअनुसार फरक हुन्छ। कुन देशले कति अधिकारहरू, राजस्व सम्बन्धी अधिकार, खर्चका अधिकार तल्लो तहमा दिने भन्ने कुरा प्रत्येक देशको आफ्नो तत्कालीन परिवेश अनुसार फरक हुन्छ। त्यसैले नेपालको सन्दर्भमा अथवा विश्वव्यापी सन्दर्भमा हामीले वित्तीय संहिता भनेर हेर्यौँ भने जम्मा 4 वटा पिल्लरहरूलाई हामीले वित्तीय संहिता भनेर भन्छौँ। एउटा राजस्वको अधिकार, जसमा कर तथा गैर कर लगाउने र उठाउने अधिकार विभिन्न तहका सरकारहरूलाई दिएको हुन्छ। नेपालमा पनि तपाईँले हेर्नुभयो भने अनुसूची 5, 6, 7, 8, 9 संविधानको त्यहाँ चाहिँ राजस्व सम्बन्धी अधिकारहरू विभिन्न तहका सरकारहरूलाई दिएको छ। त्यस्तै अर्को खर्चको अधिकार। खर्चको अधिकार भनेको तपाईले कुनै पनि विषयमा खर्च गर्नु पर्यो भने त्यसको नीति बनाउने, योजना बनाउने, बजेट बनाउने, त्यसलाई खर्च गर्ने, लेखा राख्ने, यो सब कुराहरू अधिकार दिएको हुन्छ संविधानले, खर्चको अधिकार। त्यस्तै अर्को वित्तीय हस्तान्तरणको अधिकार। राजस्वले पुग्दैन तल्लो तहका सरकारहरूलाई, राजस्वले नपुग्ने भए पश्चात
तल्लो तहका सरकारहरू जति छन् सब नेसनल लेभलका गभर्मेन्टहरू तिनीहरूलाई माथिल्लो तहको सरकारले अनुदान दिनुपर्ने हुन्छ। जस्तो हामी कहाँ सशर्त अनुदान, निशर्त अनुदान, विशेष अनुदान, सामान्य सम्पूरक अनुदान, यी विभिन्न अनुदानहरू दिएको छ नि, 4 प्रकारका अनुदानहरू छन्। हो त्यो पनि के हो त वित्तीय संहिता हो। र अर्को चाहिँ घाटा बजेट तथा सार्वजनिक ऋणको अधिकार। प्रदेश तथा स्थानीय तहहरूले घाटा बजेट पेश गर्न सक्छन् र सार्वजनिक ऋण लिन सक्छन् हैन। त्यो ऋण लिने कार्यविधिहरू र ऋण लिने अधिकारहरूलाई हामीले वित्तीय संहिता भनेर भन्छौँ। वित्तीय संहिताको मूलभूत रूपमा यो 4 वटा खम्बाहरू यहाँहरूले याद गर्नुपर्ने हुन्छ। अब अर्को एउटा प्रश्न छ वित्तीय संहितासँग सम्बन्धित, प्रदेश र स्थानीय तह बीचमा साझा राजस्व अधिकारको व्यवस्थापन कसरी गरिएको छ? अरू सङ्घको राजस्वसँग अब यहाँहरूले हेर्ने होइन, अब सिधै यहाँहरूले हेर्ने भनेको कहाँ हो त प्रदेश र स्थानीय तहको बीचमा जुन साझा राजस्वहरू छ नि, साझा राजस्व भनेको जुन राजस्व उठाउँदाखेरि प्रदेशको पनि अधिकार क्षेत्रमा छ, स्थानीय तहको पनि अधिकार क्षेत्रमा छ, दुईटैको अधिकारमा पर्नेलाई साझा भनेको हैन। त्यो साझा अधिकारको व्यवस्थापन कसरी गर्ने, त्यसको सञ्चालन कसरी गर्ने सम्बन्धमा के कस्तो व्यवस्था छ भनेर हेऱ्यौँ भने तपाईले सबभन्दा पहिला त्यो साझा अधिकार के हुन् भनेर लेखिदिनु पर्ने हुन्छ। त्यो साझा अधिकारहरू नेपालको संविधानको अनुसूची 6 र अनुसूची 8 मा प्रदेश र स्थानीय तहको अधिकार सूची उल्लेख गरिएको छ। त्यो दुईटै अधिकार क्षेत्रमा यो 4 वटा करहरू जो राजस्वहरू छ यसलाई दुईटैको क्षेत्रमा राखिएको छ। हेर्नुस् है, दुईटैको। यो मनोरञ्जन कर प्रदेशको कर पनि हो, स्थानीयको कर पनि हो। विज्ञापन कर प्रदेशले पनि लाउने हो, स्थानीयले पनि लाउने हो। सवारी साधन कर प्रदेशको अधिकार पनि हो, स्थानीयको अधिकार पनि हो। घर जग्गा रजिस्ट्रेसन शुल्क प्रदेश पनि हो, स्थानीय पनि हो। त्यसैले यो भनेको साझा हो। साझा अनुसूची 6 र अनुसूची 8 भनेर लेख्न छुटाउनु भएन संविधानको। अब त्यसपछि अब हेर्नुस् है, अब यो तपाईको मोटरसाइकल स्कुटर जे छ त्यो सवारी साधन हो। यसमा कर कहाँ लाग्छ? तपाईँ रहेको ठाउँको नगरपालिका अथवा गाउँपालिकाले लगाउँछ, किन सवारी साधन कर लाग्यो। त्यस्तै अब तपाईँ रहेको प्रदेशको प्रदेश सरकारले पनि लाउँछ। अब एउटै मोटरसाइकलमा दुईटा सरकारले कर लाउने भयो भने अब यसलाई सञ्चालन व्यवस्थापन गर्नका लागि एकीकृत प्रशासनिक व्यवस्था हामीले गरेका छौँ। त्यो के हो त? अब जसले लगायो नि एउटैले लाउने, एउटैले उठाउने, बरु हामीलाई थाहा नहोस्, हामीलाई दुई ढङ्गले दुईटा ठाउँमा गएर हैन त्यहाँ गएर कर तिर्नु नपरोस्, एकै ठाउँमा कर तिर्दै पुगोस्, त्यो हो नि त हामीले खोजेको हो। त्यस्तो हो भनेपछि अब यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, यो नाम यहाँले कण्ठ पार्नुपर्ने हुन्छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 यसले चाहिँ यो संविधानको अनुसूची 6 र 8 मा भएका जो साझा राजस्वका अधिकारहरू छन् यसलाई एकीकृत प्रशासनिक व्यवस्थाबाट सङ्कलन गर्ने कुरा गर्दछ। यसमा के भनिएको छ त भन्दा यो 4 वटा करहरूको सन्दर्भमा मनोरञ्जन कर स्थानीय तहबाट सङ्कलन गरिने, यसको दर चाहिँ प्रदेशले तोक्ने। हेर्नुस् है, मनोरञ्जन कर स्थानीय तहबाट सङ्कलन गरिने, दर चाहिँ प्रदेशले तोक्ने। त्यस्तै विज्ञापन कर यहाँले हेर्नुभयो भने विज्ञापन कर स्थानीय तहबाट सङ्कलन गर्ने, दर पनि स्थानीय तहले नै तोक्ने है, दर पनि स्थानीय तहले नै तोक्ने। त्यस्तै सवारी साधन कर प्रदेशले सङ्कलन गर्छ, स्थानीय तहले सङ्कलन गर्न पाउँदैन, यसको दर पनि प्रदेशले नै तोक्छ। हेर्नुस् है, दर पनि प्रदेशले तोक्छ र सङ्कलन पनि प्रदेशले गर्छ। तर टाङ्गा, रिक्सा, अटो रिक्सा, ई रिक्साहरूमा जुन कर लगाउने हो त्यो चाहिँ स्थानीय तहले आफै दर तोक्न सक्छ, आफै सङ्कलन गर्न सक्छ, त्यसमा प्रदेशको अधिकार हुँदैन। अर्को घर जग्गा रजिस्ट्रेसन शुल्क छ, यो रजिस्ट्रेसन शुल्कमा स्थानीय तहले सङ्कलन गर्छ, यसको दर चाहिँ प्रदेशले तोक्छ। अब यो अधिकार त दुईटैको हो, स्थानीय र प्रदेशको, तर यहाँ एउटाले दर तोक्ने, अर्कोले सङ्कलन गर्ने व्यवस्था चाहिँ गरियो। अब यहाँ समग्रमा हेर्नुभयो भने तपाईँले प्रदेशले सङ्कलन गर्ने कर एउटा मात्रै छ, त्यो सवारी साधन कर हो है। बाँकी जम्मै करहरू 3टा करहरू स्थानीय तहले सङ्कलन गर्छ। र अर्को दर तोक्ने कुरा चाहिँ दर तोक्ने स्थानीय तहले दर तोक्ने भनेको एउटा मात्रै छ, त्यो भनेको विज्ञापन कर हो। अरू बाँकी जम्मै दर चाहिँ प्रदेशले तोक्छ। त्यसैले दर तोक्ने र सङ्कलन गर्ने दुईटा अलग अलग निकायहरू छन्। सङ्कलन जम्मै स्थानीय तहले गर्छ सवारी साधन करदेखि बाहेक, र दर जम्मै प्रदेशले तोक्छ विज्ञापन कर बाहेक। यति कुरा याद गर्नुभयो भने यो एन्सर पुग्छ। तर अब एउटाले अर्कोको सङ्कलन त गरिदिएको छ भने यो जस्तो मोटरसाइकलमा लगाएको कर चाहिँ प्रदेशले, लुम्बिनी प्रदेशले बुटवलमा रहेको मोटरसाइकलको कर उठाइदियो। तर अब
त्यो बुटवल उपमहानगरपालिकालाई पनि दिनु पर्यो नि पैसा, त्यसको पनि अधिकार हो नि त यो। भने कति दिने त भन्दा जति कर उठेको छ टोटल कर महिनावारी रूपमा त्यसको 60% आफूले राख्छ, त्यो उठाउने प्रदेश कार्यालयले, प्रदेशको यातायात व्यवस्था कार्यालयले। बाँकी 40% चाहिँ अब जुन तहको हो, जुन तहमा त्यो ठेगाना छ त्यही ठेगानामा पठाइदिन्छ 40% है। यति 60 र 40 को व्यवस्था याद गर्नु पर्यो। अर्को क्वेसन छ 9 नम्बर क्वेसन, आधुनिक भन्सार प्रशासनका कामहरू उल्लेख गर्नुहोस् भन्ने छ। एक्सप्लेन मेजर रोल्स एन्ड फङ्सन्स अफ मोडर्न डे कस्टम एडमिनिस्ट्रेसन। भन्नुको मतलब भन्सार प्रशासनको परम्परागत हिसाबले हेऱ्यो भने एक किसिमका कामहरू थियो, तर अब चाहिँ भन्सार प्रशासनको कामहरूमा परिवर्तन भइराखेको छ। त्यो के होला त? परम्परागत रूपमा हामीले हेऱ्यौँ भने चाहिँ भन्सार प्रशासनको एउटै काम भनेको भन्सार उठाउने हो, कर उठाउने हो है। यो भन्सार प्रशासन एकदमै धेरै पुरानो प्रशासन पनि हो। राज्य व्यवस्थाको उत्पत्ति भए सँगसँगै भन्सार प्रशासनको पनि उत्पत्ति भएको हो है। कौटिल्यकालीन अर्थशास्त्रमा हामीले त्यस्तो देख्छौँ। भन्ने अब यो परम्परागत प्रशासनमा राजस्व उठाउने एउटा काम त हो नै, तर अब अहिले अन्तर्राष्ट्रिय व्यापारको क्षेत्रमा उल्लेखनीय सुधारहरू भइराखेको छ। यस्तो सन्दर्भमा भन्सार प्रशासनको रोलहरू पनि परिवर्तित भएको छ, यसको फङ्सनहरू पनि परिवर्तित भइराखेको छ। त्यसैले मूलभूत रूपमा अहिलेको आधुनिक भन्सार प्रशासनले गर्ने कामहरूलाई हामीले 5 भागमा वर्गीकरण गरेर हेर्न सक्छौँ। पहिलो काम चाहिँ राजस्व सङ्कलन गर्ने काम हो। राजस्व सङ्कलन गर्ने काम यो परम्परागत काम नै हो, तर अहिले पनि त्यो काम गर्छ। त्यस्तै अर्को काम भन्सारले गर्ने भनेको वैध व्यापारहरूलाई सहजीकरण गर्ने हो। वैध व्यापार भनेको प्रचलित ऐन नियम कानुनको परिधिभित्र रहेर गरिने व्यापार हो वैध व्यापार। यसलाई चाहिँ सहजीकरण गर्ने भन्नुको मतलब यसमा अनावश्यक झन्झटहरू, हैरानीहरूलाई कम गर्ने, व्यापारका प्रक्रियाहरूलाई सरलीकरण गर्ने, व्यापार गर्नलाई व्यक्तिहरूलाई प्रोत्साहन गर्ने, व्यापारलाई छिटो छरितो तरिकाले सम्पन्न गराउने, यो सब कामहरू भनेको व्यापार सहजीकरण हो दोस्रो काम। त्यस्तै तेस्रो काम यहाँले हेर्नुभयो भने अवैध व्यापारलाई नियन्त्रण गर्ने हो। व्यापार त दुई किसिमको हुने रहेछ, एउटा वैध व्यापार, अर्को अवैध व्यापार। अवैध व्यापार भनेको प्रचलित कानुनको परिधिभन्दा बाहिर रहेर गरिने व्यापार। भन्सार नाकाहरूभन्दा बाहिरबाट जति पनि व्यापार भइराखेको हुन्छ 10 गजा क्षेत्रबाट, भन्सार नाकाबाटै पनि भन्सारमा घोषणा नगरिकन, कम मूल्य घोषणा गरिकन, गुणस्तर ढाँटेर इत्यादि कुराहरूले गर्दा जुन कानुनको परिधिभित्र भन्दा बाहिर रहेर गरिन्छ त्यसलाई हामीले अवैध व्यापार भनेर भन्छौँ। त्यस्तो व्यापारलाई पूर्ण रूपमा नियन्त्रण गर्नु पनि भन्सार प्रशासनको काम हो। त्यस्तै अर्को भन्सार प्रशासनको काम भनेको वातावरणीय तथा मानवीय स्वास्थ्यको सुरक्षा प्रदान गर्ने हो है। वातावरणीय तथा मानवीय स्वास्थ्यको सुरक्षा प्रदान गर्ने भन्नुको मतलब अहिलेको विश्वमा एउटा देशमा बनेको खाद्य सामग्रीहरू अर्को देशमा आइराखेकै हुन्छ होइन। तपाईँ कुन देशमा बनेको चक्लेटहरू खानुहुन्छ होइन, मिठाईहरू खानुहुन्छ, मासुहरू खानुहुन्छ भनेपछि अब यो भन्सारको बाटो भएर आउने हो सबै सामानहरू। अखाद्य चिजहरू आयो भने त्यसलाई रोक्ने जिम्मा कसको? भन्सारको। खाद्यको गुणस्तर परीक्षण गर्ने, पशुहरू बिरामी आएको छ भने त्यसलाई क्वारेन्टिनमा राख्ने, त्यसको स्वस्थताको प्रमाणपत्रहरू जारी गरेपछि मात्रै जाँचपास गर्ने, वनस्पतिहरू पनि बिमारी छ भने त्यसलाई चाहिँ क्वारेन्टिन गर्ने होइन। त्यस्तै विभिन्न प्रकारका वस्तुहरूको केमिकलहरूको ल्याब टेस्ट गर्ने र एक्सप्लोसिभहरू लगायतका विभिन्न आर्म्स इम्युनिटिजहरूको यिनीहरूलाई रोकथाम गर्ने, यो सबै कामहरू पनि भन्सारले गर्छ। र भन्सारले गर्ने अर्को महत्त्वपूर्ण काम अन्तर्राष्ट्रिय व्यापारमा तथ्याङ्कहरूलाई सङ्कलन गरेर सम्बन्धित निकायहरूलाई पठाउने। जस्तै नेपालको वैदेशिक व्यापारको स्थिति कति छ भन्ने कुरा भन्सारबाट सङ्कलन गरिन्छ तथ्याङ्क, र त्यसलाई केन्द्रीय तथ्याङ्क विभागले, नेपाल राष्ट्र बैङ्कले अथवा तपाईँ हामी जस्ता जो चाहिँ यो तथ्याङ्क चाहिएको छ उनीहरूले लिन सक्छ। त्यसैले तथ्याङ्क व्यवस्थापन गर्ने काम, यो 5वटा कामहरू हामीले आधुनिक भन्सार प्रशासनको भनेर भन्न सक्छौँ। अब अहिलेको भन्सारमा व्यापार सहजीकरणका लागि भएका प्रयासहरू के हुन् त? 5 नम्बरको क्वेसन छ, व्यापार सहजीकरण भनेको के हो? पहिला यसलाई तपाईँहरूले 1-2 लाइन डिफाइन गरिदिनुहोस् है। व्यापार सहजीकरण भनेको के हो त भन्दा भन्सारमा जति पनि प्रक्रियाहरू हुन्छन् त्यो प्रक्रियाहरूलाई सरलीकरण गर्ने, सहजीकरण गर्ने, भन्सारका अनावश्यक लागतहरूलाई घटाउने, भन्सारमा छिटो छरितो जाँचपास गरिदिने, अनावश्यक झन्झट हैरानीहरूको अन्त्य गर्ने र अन्तर्राष्ट्रिय व्यापारलाई प्रोत्साहन गर्ने, निरुत्साहन होइन, दुरुत्साहन होइन, प्रोत्साहन गर्ने, व्यापार बढाउनका लागि भन्सारले पनि योगदान दिने, विभिन्न निकायहरूसँग समन्वय गरेर एकीकृत रूपमा जाँच पास गराइदिने, यस्तो कामलाई हामीले व्यापार सहजीकरण भनेर भन्छौँ। अब यो आधुनिक भन्सार प्रशासनको एउटा महत्त्वपूर्ण काम व्यापार सहजीकरण हो भनेर हामीले
भनिसक्यौँ भने अब नेपालको भन्सारमा व्यापार सहजीकरण गर्नका लागि हामीले के कस्ता नयाँ प्रविधिहरू प्रयोग गरेका छौँ भनेर हेर्नुभयो भने जस्तो हामीले अन्तर्राष्ट्रिय स्तरको नयाँ भन्सार ऐन र नियमावलीहरू लागू गरेका छौँ। भन्सार ऐन 2064 र भन्सार नियमावली 2064 लागू गरेका छौँ। यो भनेको अन्तर्राष्ट्रिय स्तरको भन्सार ऐन र नियमहरू हो। यसले भन्सारमा मूल्याङ्कनका अन्तर्राष्ट्रिय सिद्धान्तहरू पालना गरेको छ हैन, वस्तु वर्गीकरणका अन्तर्राष्ट्रिय सिद्धान्तहरू पालना गरेको छ। त्यसैले यसलाई हामीले यो ऐनलाई नियमलाई हामीले एउटा त्यो ऐन नियम नै एउटा चाहिँ एउटा कोसेढुङ्गा हो। त्यस्तै अर्को भन्सारमा नेकास लागू भएको छ। नेकास भन्नुको मतलब भन्सार स्वचालन प्रणाली, NECAS नेकास भनेर भन्छौँ। भन्सार स्वचालन प्रणाली भन्नुको मतलब चाहिँ भन्सारलाई पूर्ण रूपमा अटोमेसनमा लैजाने, भन्सारलाई पूर्ण रूपमा अटोमेसनमा लैजाने नेपाल कस्टम्स अटोमेसन सिस्टम। भन्सारका कुनै पनि कामहरू अब कागजी हिसाबमा हुँदैनन्, सब कुरा सिस्टममा हुन्छ। डाटा त्यहाँ सिस्टममा राखिन्छ, वाइड एरिया नेटवर्कबाट सञ्चालन गरिन्छ, डाटा सेन्टरहरू राखिन्छ हैन, CCTV क्यामेराहरू राखिन्छ। यी सब कुराहरू हामीले हेर्छौँ। त्यस्तै आसीकुडा ओल्ड सिस्टम लागू भएको छ। आसीकुडा भनेको भन्सारलाई जाँचपास गर्ने सन्दर्भमा एउटा भन्सारमा प्रयोग गर्ने सफ्टवेयर हो। अटोमेटेड सिस्टम फर कस्टम्स डेटा भन्ने हो र यो अहिलेको नयाँ अनलाइन भर्सन आसीकुडा ओल्ड सिस्टम हामीले लागू गरेका छौँ। र अब यो सिस्टमले काम गरेको कारणले अब पेपरलेस हुँदैछ। नेपाल राष्ट्रिय एकद्वार प्रणाली लागू गरिएको छ। भन्सारसँग सम्बन्धित अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित जति पनि विषयवस्तुहरू छन्, जति पनि प्रक्रियाहरू छन्, जति पनि कागजातहरू छन्, ती सबै कागजातहरू, लाइसेन्सहरू, सर्टिफिकेटहरू, पर्मिटहरू र अदर रिलेटेड डकुमेन्टहरू, अन्तर्राष्ट्रिय व्यापारमा धेरै प्रकारका डकुमेन्टहरू आवश्यक पर्छ हैन। जस्तो तपाईले नेपालबाट कुनै सामान युरोपमा एक्सपोर्ट गर्न थाल्नुभयो भने सर्टिफिकेट अफ ओरिजिन चाहिन्छ, GSP सर्टिफिकेट चाहिन्छ, त्यस्तै अरू विभिन्न खालका चाहिँ सिफारिसहरू चाहिन्छ, एक्जिम कोड चाहिन्छ, भ्याटमा दर्ता भएको प्रमाणपत्र चाहिन्छ, कर चुक्ताको प्रमाणपत्र चाहिन्छ, LC डकुमेन्टहरू चाहिन्छ। यो विभिन्न खालका कागजातहरू चाहिन्छ। यो धेरै खालका कागजातहरूलाई अब एकै ठाउँमा एकै द्वार मार्फत एउटै कम्प्युटर प्रणालीबाट हामीले एकैचोटि इन्ट्री गरेपछि सबै ठाउँमा पुग्ने व्यवस्था लागू गरेका छौँ। त्यो लागू हुने क्रममा रहेको छ नेपाल नेसनल सिङ्गल विन्डो सिस्टम, NNSW भनेर भन्छौँ। यो चाहिँ लागू हुने क्रममा छ र यो पनि एउटा व्यापार सहजीकरणकै लागि बनेको हो। त्यस्तै एक्जिम कोड, एक्सपोर्ट र इम्पोर्ट गर्ने व्यवसायीहरूको लागि अलग्गै आइडेन्टिफिकेसन नम्बर दिएर उनीहरूलाई विशेष व्यवहार गर्नका लागि एक्जिम कोड लागू गरिएको छ। PCA लागू गरेको छ। भन्सारमा जाँचपास सजिलो ढङ्गले गर्ने तर छली भएको करलाई चाहिँ पोस्ट क्लियरेन्स अडिट PCA मार्फत असुल गर्ने यस्तो व्यवस्था हामीले लागू गरेका छौँ। त्यस्तै भन्सारमा जोखिममा आधारित परीक्षण प्रणाली पनि लागू गरिएको छ, जसमा चाहिँ हामीले विभिन्न लेनको व्यवस्था गरेका छौँ। भन्सार जाँचपासको सन्दर्भमा ग्रिन लेन, येलो लेन र रेड लेनको व्यवस्था हामीले गरेका छौँ। रेड लेनमा आएको मालवस्तुहरूलाई मात्रै हामीले पूर्ण रूपमा भौतिक रूपमा परीक्षण गर्छौँ, बाँकीलाई हामीले कागजी चेक जाँचको आधारमा छोडिदिन्छौँ। त्यस्तै एकीकृत जाँच चौकीको व्यवस्था गर्ने तयारी भइराखेको छ। नेपाल भारतको बिचमा इन्टिग्रेटेड जाँच चौकीहरू छ, यो व्यवस्था यो तयारी भइराखेको छ। त्यस्तै अन्तर्राष्ट्रिय व्यापार सम्बद्ध निकायहरूको बिचमा समन्वय गरिएको छ। जस्तो व्यापार सम्बद्ध निकायहरू भनेको ट्रेड प्रमोसन सेन्टर, वाणिज्य विभाग अथवा उद्योग तथा वाणिज्य जुन मन्त्रालय, त्यस्तै अर्को हाम्रो नेपाल राष्ट्र बैङ्क, भन्सार कार्य, यिनीहरूको बिचमा चाहिँ समन्वय कायम गरिएको छ। विश्व व्यापार सङ्गठनको सदस्यता नेपाल भइसकेको छ। त्यसैले गैर भन्सार अवरोधहरूलाई हामीले हटाउँछौँ। भन्सारमा भएका अनावश्यक हडलहरू छ, बोटलनेक्सहरू, त्यसलाई हामीले हटाउँछौँ। विश्व भन्सार सङ्गठनको नेपाल सदस्य भइसकेको छ। त्यसैले यसका पनि हामीले कतिपय कुराहरू पालना गर्छौँ। व्यापार सहजीकरणकै लागि भनेर नेपालले विश्व व्यापार सङ्गठनको जुन ट्रेड फेसिलिटेसन एग्रिमेन्ट भन्ने छ, यसमा पनि नेपाल सदस्यता भइसकेको छ। त्यस्तै संशोधित कोटो महासन्धि, रिभाइज्ड कोटो कन्भेन्सनको नेपाल पक्ष राष्ट्र हो। त्यसले भनेका कैयौँ कुराहरू हामीले लागू गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय स्तरको व्यापारमा वस्तु वर्गीकरण प्रणाली, हार्मोनाइज सिस्टम हामीले लागू गरेका छौँ। भन्सार नाकाहरू पनि बढाउँदै गइराखेका छौँ र इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम ECTS हामीले लागू गरेका छौँ। यो भनेको जस्तो कलकत्ता अथवा हल्दिया अथवा विशाखापट्टनम जुन भारतका बन्दरगाहहरू छन्, त्यो बन्दरगाहबाट नेपालसम्म मालवस्तु ल्याउने क्रममा बाटोमा त्यो ट्रकको अथवा त्यो ट्रेनको ट्र्याकिङ गर्ने, अनलाइन ट्र्याकिङ गर्ने एउटा सफ्टवेयर हामीले लागू गरेका छौँ। भारत सरकारको समन्वयमा भारत सरकारले त्यस्तो व्यवस्था गराइदिएको छ। अब यो पूर्ण रूपमा लागू भयो भने
अन्तर्राष्ट्रिय व्यापार धेरै रूपमा सहजीकरण हुनेछ। अर्को एउटा क्वेसन छ, आयकर ऐनमा कर विवाद समाधानका लागि भएका व्यवस्थाहरू के हुन्? व्हाट आर द मेजर प्रोभिजन्स अफ ट्याक्स डिस्प्युट सेटलमेन्ट इन इन्कम ट्याक्स एक्ट? यहाँनिर हेर्नुहोस् है, कर विवाद मात्रै भनिदिएको भए अलग एन्सर हुन्थ्यो, अलग एन्सर त यही हुन्थ्यो, तर तपाईँको लेख्ने शैली अलिकति फरक हुन्थ्यो। तर यहाँ आयकर ऐनमा भनेको छ, आयकर ऐनमा भन्यो भने ऐनकै दफा उपदफा तपाईँले लेख्नु पर्यो। सबभन्दा पहिला त कर विवाद भनेको के हो? विवाद भनेको के हो? विवाद भनेको मनमुटाव। मनमुटाव भनेको के हो? तपाईँले भनेको केही कुरामा म सहमत भइन, तपाईँले कुनै कुराको डिसिजन गर्नुभयो, त्यो कुरामा म डिसिजन भइन। अब यो विवाद भनेको लड्न नै जाने भन्ने कुरा होइन, होइन। यो चाहिँ के हो त, कर कार्यालयले अथवा कर अधिकृतले कुनै पनि करदाताका कुनै पनि विषयमा निर्णय गर्छ, त्यो निर्णयमा करदाता चित्त बुझाउनै पर्छ भन्ने छैन, होइन। चित्त बुझाउनै पर्छ भन्ने छैन, चित्त नबुझ्न सक्छ। यसरी कर अधिकृतले गरेको निर्णय उप कुनै पनि करदाताले चित्त बुझाएन भने त्यो चित्त नबुझेको विषयलाई हामीले कर विवाद भनेर भन्छौँ। अब यो विवाद, कर विवाद सिर्जना हुनु सामान्य अवस्था हो, यो जहाँसुकै हुन्छ, विवाद त जहाँसुकै भइ नै हाल्छ। अब यो विवाद समाधानको लागि हाम्रो आयकर ऐनमा के व्यवस्था गरेको छ त भन्दा आयकर ऐनको दफा 114, 115 र 116 मा यस्ता व्यवस्थाहरू छन्। खास गरिकन तपाईँले याद गर्नुपर्ने दफा 114 र दफा 116। दफा 114 ले के भन्छ त भन्दा कर अधिकृतले गरेको कुनै पनि निर्णय उप चित्त बुझेन भने त्यो करदाता त्यसको 30 दिनभित्र आन्तरिक राजस्व विभागको महानिर्देशक समक्ष प्रशासकीय पुनरावलोकनको लागि निवेदन दिनुपर्छ भनेको छ है। प्रशासकीय पुनरावलोकन, प्रशासकीय भनेको एक कर्मचारी तन्त्रभित्रै भनेको, प्रशासकीय प्रशासन भनेको कर्मचारी तन्त्र भनेको तल्लो लेभलको कर्मचारी तन्त्रले गरेको काम चाहिँ माथिल्लो लेभलकोबाट सच्याउने, त्यसलाई हामी प्रशासकीय पुनरावलोकन भनेर भन्छौँ। पुनरावलोकन भनेको हेर्ने, माथि बसेर हेर्ने, प्रशासकीय भनेको त्यही प्रशासनकै लेभलमा भनेको कर अधिकृतहरूले गरेको निर्णयमा करदाताले चित्त बुझाएन भने त्यसको 30 दिनभित्र करदाता कहाँ पुग्नु पर्यो त? आन्तरिक राजस्व विभाग समक्ष पुग्नु पर्यो, जसलाई हामीले प्रशासकीय पुनरावलोकन भनेर भन्छौँ। अब यो निवेदन दिँदाखेरि, प्रशासकीय पुनरावलोकनको निवेदन दिँदा अविवादित कर पुरै दाखिला गर्नुपर्छ र जुन विवादित कर हो, चित्त नबुझेको कर हो, त्यसको 25% रकम चाहिँ बुझाउनुपर्छ। विभागले 60 दिनभित्र यसको निर्णय गरिदिनुपर्छ। विभागले निर्णय गरिदियो भने अब त्यो कार्यालयमा फाइल फिर्ता आउँछ र कर अधिकृतले पुनः कर निर्धारण पनि गर्नुपर्ने हुनसक्छ। अब यदि विभागले महानिर्देशकले गरेको जुन निर्णय छ त्यो निर्णयमा पनि चित्त नबुझ्न सक्छ, किन भन्दा यो त महानिर्देशकले गर्ने निर्णय भनेको त प्रशासनिक निर्णय हो, न्यायिक निर्णय, अदालतको फैसला त होइन। आफ्नै कर अधिकृत उप चाहिँ महानिर्देशकले त्यो निर्णयले नउल्टाइदिन सक्ने सम्भावना पनि रह्यो, किन भन्दा कर अधिकृतले गरेको निर्णय भनेको त्यही महानिर्देशकको अन्तर्गत रहेर गरेको निर्णय त हो। त्यसैले अब यदि त्यस्तो अवस्थामा दफा 116 आकर्षित हुन्छ। दफा 116 ले अदालतमा जाने कुरा गर्छ। अदालत त जाने, तर कहाँ अदालत जाने भन्दा विशेष अदालतमा जाने हो। त्यो विशेष अदालत भनेको राजस्व न्यायाधिकरण ऐन 2031 बमोजिम गठन भएको राजस्व न्यायाधिकरणमा जाने हो। अब प्रशासकीय पुनरावलोकनमा चित्त बुझेन अथवा 60 दिनभित्र निर्णय दिनुपर्छ भनेकोमा 60 दिनभित्र निर्णय दिएन भने अब त्यो करदाता राजस्व न्यायाधिकरणमा जान्छ। सम्बन्धित राजस्व न्यायाधिकरणमा जम्मा 4वटा राजस्व न्यायाधिकरण छन् नेपालमा। विराटनगरमा छ, पोखरामा छ, काठमाडौँमा छ र नेपालगञ्जमा छ। यो 4वटामा आफ्नो सम्बन्धित क्षेत्रकोमा जाने हो र त्यहाँ जाँदा जति पनि विवादित कर छ त्यसको 50% धरौटी राख्ने। हेर्नुहोस् है, राजस्व न्यायाधिकरणमा जाँदा 50% धरौटी राख्ने, पुनरावलोकनमा प्रशासकीय पुनरावलोकनमा जाँदा चाहिँ 25% कर बुझाउने हो, धरौटी राख्ने होइन। अब राजस्व न्यायाधिकरणले फैसला गर्यो, त्यो फैसलामा चित्त बुझेन भने कहाँ जाने त? सामान्यतया राजस्व न्यायाधिकरणले गरेको फैसला अन्तिम हुन्छ, तर सर्वोच्च अदालत पनि जान पाइन्छ। तर सर्वोच्च अदालत जानलाई राजस्व न्यायाधिकरण ऐन 2031 छ, त्यो ऐनले केही विशेष अवस्थाहरू तोकेको छ। त्यो विशेष अवस्थाहरू भएमा, जस्तो कानुनी गम्भीर रूपमा कानुनी त्रुटि भएमा, अधिकार क्षेत्रको प्रयोग नभएमा, बुझ्नुपर्ने प्रमाण नबुझेमा अथवा नबुझ्नुपर्ने प्रमाण बुझेमा, त्यहाँ केही कन्डिसनहरू तोकेको छ। त्यो कन्डिसनको आधारमा सर्वोच्च अदालतमा गएर पहिल्यै निवेदन दिनुपर्छ। ल है, मलाई यस्तो यस्तो अन्याय पर्यो, म चाहिँ तपाईँकोमा आउन चाहन्छु, मलाई अनुमति दिनुहोस् भन्नुपर्छ सर्वोच्चले। सर्वोच्चले यदि अनुमति दिएन भने राजस्व न्यायाधिकरणले गरेको निर्णय अन्तिम हुन्छ, कर विवाद समाधान हुन्छ। यदि सर्वोच्चले ल ओके ठिक छ आउनुहोस् म कहाँ, म हेर्छु भन्यो भने त्यसपछि सर्वोच्चसम्म पनि जान्छ। अब यो अदालती प्रक्रिया हो। यो बाहेक हेर्नुहोस् है, नेपालको संविधानमा जुन मौलिक हकहरू छन्
त्यो मौलिक हकको रक्षाको लागि कुनै पनि व्यक्तिको सम्पत्तिको लागि सम्पत्ति रक्षा हो नि, कर लाउने भनेको त अरूको सम्पत्तिमा हो, सम्पत्ति हडप्ने हो सरकारले भनेपछि हो। त्यस्तो मौलिक हकको रक्षाको लागि सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र पनि छ है। सर्वोच्च अदालतको अधिकार क्षेत्र यहाँले पढ्नु भएको छ भने त्यहाँ असाधारण अधिकार क्षेत्र छ, जहाँ चाहिँ विभिन्न खालका रिटहरू जारी गरिन्छ हो। त्यो सिधै रिटमा पनि जाने गरिएको पाइन्छ कर सम्बन्धी विवादहरू। र सरकारले बेला बेलामा कर फर्च्युट आयोग पनि गठन गर्ने गरेको थियो विगतमा, र यो कर फर्च्युट आयोगले विवादित कर रकमलाई सेटलमेन्ट गर्ने होइन, विवादित कर रकमलाई वार्ताको माध्यमद्वारा विभिन्न करदाताहरूसँग वार्ता गरेर सेटल गर्ने काम गर्थ्यो। तर अब यो विगतमा धेरै विवादित भयो। विवादित भइसकेपछि यो कर फर्च्युट आयोगलाई अहिले चाहिँ हामीले के गर्यौँ त, यस्ता व्यवस्थाहरूलाई खारेज गरिदिएको अवस्था छ। मूलभूत रूपमा कर सम्बन्धी विवाद समाधानको लागि एउटा प्रशासकीय पुनरावलोकन, दोस्रो राजस्व न्यायाधिकरण, तेस्रो सर्वोच्च अदालतमा अनुमति लिएर जाने, चौथो रिट क्षेत्रमा जाने, र पाँचौँ चाहिँ कर फर्च्युट आयोग मार्फत समाधान गर्ने। तर अहिले कर फर्च्युट आयोग छैन। यति कुरा लेखिदिनु भयो भने एन्सर कम्प्लिट हुन्छ। अब अर्को क्वेसन छ फेरि, मूल्यवृद्धि करमा कर छुट तथा शून्य दरको परिचय दिँदै यी दुईको बिचको भिन्नताहरू उल्लेख गर्नुहोस्। हेर्नुहोस् है, क्वेसन कर छुट र शून्य दरको औचित्य समेत स्पष्ट गर्नुहोस् भन्ने छ। धेरैवटा क्वेसन छ यहाँ। एउटा मूल्यवृद्धि करमा कर छुट भनेको के हो, एउटा क्वेसन हो। शून्य दर भनेको के हो, दोस्रो क्वेसन हो। कर छुटको औचित्य के हो, तेस्रो क्वेसन हो। शून्य दरको औचित्य के हो, चौथो क्वेसन हो। कर छुट र शून्य दरमा फरक के हो, पाँच क्वेसन, पाँचवटा क्वेसन छ। 10 नम्बरकोमा 5वटा क्वेसन छ यहाँ। र अब यो धेरै लेखिराख्नु पर्दैन। एक दुई लाइन मूल्यवृद्धि कर भनेको वस्तु तथा सेवाको मूल्यमा भएको बढोत्तरीमा लाग्ने कर हो। यसलाई न्यायपूर्ण बनाउनका लागि यसमा कर छुट र अन्य शून्य दरको व्यवस्थाहरू गरिएको छ भनेर एक लाइन लेखिदिनुहोस्। अनि कर छुट भनेको के हो त? कर छुट भनेको मूल्यवृद्धि कर ऐन 2052 को अनुसूची 1 मा उल्लेखित वस्तु तथा सेवाहरूको कारोबार गर्नेले जतिसुकै कारोबार गरोस् त्यसमा मूल्यवृद्धि कर नलाग्ने व्यवस्था गरिएको छ। यसैलाई हामीले कर छुट भनेर भन्छौँ। यसमा जम्मा 13 वटा समूहहरू छन्। 13 वटा समूहमा विभिन्न वस्तु तथा सेवाहरूलाई राखिएको छ र सामान्यतया मेरिट गुड्स र डिफिकल्ट टु ट्याक्सेसनमा कर छुट दिइन्छ है। मेरिट गुड्स भनेको सबैलाई फाइदा पुर्याउने, जस्तो शिक्षा। तपाईँको गाउँमा कोही मान्छे शिक्षित भयो भने त्यसले अरू मान्छेलाई पनि प्रभाव पार्छ टोलमा होइन, त्यो मेरिट गुड्स हो। वातावरण मेरिट गुड्स हो होइन। वातावरण स्वच्छ भयो भने तपाईँको घर परिवार घर राम्रो गराइदिनु भयो भने वरिपरिको मान्छेलाई पनि त्यसले राम्रो गर्छ वातावरण होइन। बैंकिङ क्षेत्रहरू यो भनेका त्यस्ता क्षेत्रहरू हुन् जो चाहिँ मेरिट भन्नुको मतलब अरूलाई पनि फाइदा पुर्याउने त्यस्ता वस्तुहरू, पार्कहरू, शिक्षा, बैंकिङ होइन, अनि वातावरण, यिनी कुराहरू मेरिट गुड्स। डिफिकल्ट टु ट्याक्सेसन भनेको कर लाउनै नसकिने कतिपय अवस्था, जस्तो क्यासिनोहरूमा कर लाउनै सकिन्न। तत्काल कसले जित्यो कसले हार्यो भन्ने कुराको ट्याक्स लाउन सकिँदैन। त्यसैले क्यासिनोमा ट्याक्स छुट दिइएको छ होइन, मेरिट गुड्समा ट्याक्स छुट दिएको छ। अब यो 13 वटा वस्तुहरूमा ट्याक्स छुट दिएको के हुन् त भन्दा, जस्तो आधारभूत कृषि उत्पादन, कृषि आधारभूत आवश्यकताका वस्तु, जीवजन्तुका उपज, कृषि सामग्री, औषधि, शिक्षा, अखबार होइन, सांस्कृतिक कलाबढी सेवाहरू, यात्रुवाहक ध्वनि सेवाहरू, व्यावसायिक र पेसागत सेवा होइन, भवन जग्गाहरू, वित्तीय सेवा, जीवन बिमा, बाजी क्यासिनोहरू, यिनमा चाहिँ कर छुट हुन्छ। अर्को कर छुटको औचित्य के छ भन्ने क्वेसन पनि छ त्यहाँ, सँगै लेखिदिनुहोस्। यसमा कर छुट किन दिएको भन्दा केही आधारभूत वस्तु तथा सेवाको मूल्यलाई नियन्त्रण गर्ने, मूल्य नबढोस् भनेर कर लगाइदिने हो भने धान चामलको मूल्य बढेर जान्छ, कृषकहरूलाई मार पर्छ, सबै मान्छेले चामल भात खानुपर्छ, भातको मूल्य बढ्यो भने राम्रो हुँदैन। त्यसैले के भयो त, अब मूल्यमा नियन्त्रण गर्ने, सामाजिक न्याय कायम गर्ने, जो तल्लो स्तरका वर्गहरूले धेरै खपत गर्ने वस्तुहरूमा कर छुट दिन्छ। गाडी मोटरहरू, लग्जरियस गुड्सहरूमा दिइँदैन है। हो त्यस्तो त्यसले सामाजिक न्याय कायम गर्ने, समाजमा मनोवैज्ञानिक रूपमा सरकारप्रति सकारात्मक भावना जगाउने। किन भन्दा दाउरामा सरकारले कर छुट दिएको छ, मट्टीतेलमा कर छुट दिएको छ भनेपछि सरकारले हामीलाई त कर लगाएन भन्ने एउटा चाहिँ सकारात्मक भावना जाग्छ। कर प्रशासनलाई सरल बनाउने, सबै ठाउँमा कर लगाइदियो भने के हुन्छ त, अलिक जटिल पनि हुन्छ। त्यस्तै कर लगाउन नसकिने कारोबारलाई करमुक्त गर्ने। कर लगाउनै सकिन्न भने त, कर असुल रूपले गर्न सकिन्न भने त त्यसलाई कर छुट गरिदिएपछि वैधानिक रूपमा सजिलो भयो नि त। ल यसमा कर लाग्दैन भनेपछि कर लगाउने पनि र असुल उपर गर्न पनि नसकिने, त्यो त राम्रो भएन। त्यस्तै प्रगतिशील कर प्रणालीको अवलम्बन गर्ने, कर प्रणालीलाई सामाजिक न्याययुक्त बनाउने। अर्को छ शून्य दर भनेको के हो त? शून्य दर भनेको कर लाग्ने हो तर त्यस्तो विशेष स्थिति जहाँ चाहिँ त्यो स्थिति पालना भएको सन्दर्भमा कर चाहिँ लाग्दैन अथवा करलाई हामीले असुल उपर गर्दैनौँ। भ्याट बिल जारी गर्छौँ तर
कर शून्य भनेर दाबी गर्छौँ, त्यसलाई हामीले शून्य दर भनेर भन्छौँ। अनुसूची 2 मा उल्लेख भएका वस्तु तथा सेवाको कारोबारमा शून्य दर लाग्छ। अब यसमा 11वटा विभिन्न समूहहरू छ, जस्तो निर्यातमा, वस्तुको निर्यातमा, सेवाको निर्यातमा, कूटनीतिक नियोगले गर्ने मालवस्तुको पैठारीमा, होइन, त्यस्तै सन्धि सम्झौतामा उल्लेखित भएका आयोजनाहरूमा, सेजमा स्थापित उद्योगलाई बिक्री गरेमा, सौर ब्याट्रीहरूमा, जलविद्युत आयोजनाका पाठ पूर्जामा, मूर्तिकला चित्रकला निर्यातमा, त्यस्तै अपाङ्ग भएको व्यक्तिले प्रयोग गर्ने स्कुटरमा कर छुटको सहमति भएमा यसमा कर शून्य दर लाग्छ। शून्य दर किन लगाइन्छ त भन्दा निकासी प्रबन्धन गर्नका लागि एउटा, अर्को चाहिँ कूटनीतिक मर्यादाको पालना गर्ने, विशेष वर्गका लागि विशेष सुविधा दिने, सामाजिक न्याय कायम गर्ने र आर्थिक विकासका लागि विशेष आर्थिक क्षेत्रहरूको विकास गर्ने, यो कामका लागि शून्य दर लगाइन्छ। मूल्यवृद्धि करमा शून्य दर एकदम सुन्दर पक्ष हो। अब यसको हेर्नुहोस् है, शून्य दर र कर छुटमा भएको भिन्नता के हो त भन्ने क्वेसन छ। अब यसको भिन्नता के हो त भन्दा कर छुट भयो भने मूल्यवृद्धि करको दायरामा पर्दैन, शून्य दर भयो भने दायरामा पर्छ, दर्ता हुनुपर्छ। मोकरमा दर्ता हुनै पर्दैन कर छुटको कारोबार गर्नेले। यसलाई अनुसूची 1 मा उल्लेख गरेको छ, यसलाई अनुसूची 2 मा उल्लेख गरेको छ। त्यस्तै कर छुट भनेको तोकिएको वस्तु तथा सेवामा मात्रै कर छुट हुन्छ, तर शून्य दर भनेको तोकिएको अवस्था, कुनै एउटा वस्तु कर लाग्ने वस्तु हो तर त्यो चाहिँ विदेश निर्यात गर्यो भने कर लाग्दैन, त्यो तोकिएको अवस्था हो। अनि कर सङ्कलन गर्न पाइँदैन कर छुटवालाले, शून्य दरवालाले कर सङ्कलन पनि गर्छ। त्यस्तै खरिदमा तिरेको मोकर क्रेडिट पाउँदैन कर छुटले, शून्य दरले पाउँछ। अनि कर फिर्ता भन्ने कुराहरू छ नि, त्यो कर छुटमा फिर्ता हुँदैन तर शून्य दरमा कर फिर्ता हुन्छ। अब यो कर छुट कस्तो वस्तुमा लगाइन्छ त भन्दा मेरिट गुड्स र डिफिकल्ट टु ट्याक्सेसन, अघि हामीले भन्यौँ। र शून्य दर कस्तोमा दिन्छ त, लगानी तथा निकासी प्रोत्साहन र अन्य कानुनी सुविधाको लागि हामीले शून्य दर दिन्छौँ। अब अर्को, सार्वजनिक संस्थानको परिचय दिनुहोस्, संस्थान निजीकरण गर्नुपर्दछ भन्ने पक्षमा रहेका दबाबहरू के कस्ता छन् त? अहिले दुईवटा क्वेसन छ। पहिलो कुरा त सार्वजनिक संस्थानको परिचय त यहाँले सजिलै दिइसक्नुहुन्छ। सरकारद्वारा सञ्चालन गरिएको कुनै पनि व्यावसायिक क्रियाकलापलाई हामीले सार्वजनिक संस्थान भनेर भन्छौँ। सरकारको अर्थतन्त्रमा हस्तक्षेप गर्ने एउटा औजारको रूपमा सार्वजनिक संस्थान रहेको हुन्छ। अब यो सरकारको स्वामित्व भएको वस्तु तथा सेवाको उत्पादन गरी सेवा प्रवाह गर्ने सरकारको एउटा एजेन्ट हो संस्थान भनेको। संस्थानलाई यसरी परिभाषित गर्न सकिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। संस्थानको स्वामित्व वा व्यवस्थापन वा दुवैमा निजी क्षेत्रलाई सहभागी गराउने जुन प्रक्रिया छ यसैलाई हामीले निजीकरण भनेको, प्राइभेटाइजेसन भनेको। मतलब जो सरकारका संस्थानहरू छन् यिनीहरूको स्वामित्व ओनरसिपमा अथवा यसको व्यवस्थापन म्यानेजमेन्टमा अथवा दुईटैमा निजी क्षेत्रलाई सहभागी गराउने, त्यसलाई निजीकरण भनेर भनिएको। अहिलेसम्म हामीले 30वटा संस्थानहरूलाई निजीकरण गरिसकेका छौँ र निजीकरण अझै पनि गर्नुपर्छ भन्ने विषयमा विभिन्न खालका दबाबहरू आइराखेका छन्। त्यो दबाबहरू 4वटा छन् है, यो दबाबलाई हामीले याद गर्नु होला। 4वटा दबाब छन्। त्यो के छन् त निजीकरण गर्नुपर्छ भन्ने दबाब भन्दा पहिलो दबाब विचारधारात्मक दबाब हो, आइडियोलोजिकल प्रेसर। जस्तो यो संस्थानहरू कम्युनिस्ट सिस्टमको सोसलिस्ट सिस्टमको उपज हुन्। अब कम्युनिजमको पतन भइसकेको छ संसारभरिबाट है, कम्युनिजम भन्ने नाम मात्रैको छ, कहीँ पनि छैन भने। अब यो नाम मात्रैको कम्युनिजम छ, कम्युनिजम व्यवस्था कहीँ पनि छैन भने कम्युनिजम विचारधाराबाट आएको जुन संस्थानहरू स्टेट क्यापिटलिजम, डिक्टेटरसिप अफ द प्रोलिटेरियट भन्छ नि होइन, कम्युनिजममा भन्ने भनेको के हो त, सर्वहारा वर्गको अधिनायकत्व भनेको छ नि कम्युनिजम हो, त्यो चाहिँ अब छैन। त्यो नभएपछि विचारधारात्मक परिवर्तन, पुँजीवादमा हामी गइसकेका छौँ। पुँजीवादमा गइसकेपछि संस्थान सरकारले चलाइराख्नु पर्दैन, पुँजी जोसँग छ उसले चलाउँछ, पुँजी जनतासँग छ जनताले चलाउँछ, एउटा विचारधारात्मक दबाब। अर्को जनमतको दबाब, पपुलिस्ट प्रेसर भनेर भन्छौँ। जताकतैबाट अहिले के कुरो आइरहेछ त भन्दा निजी क्षेत्रले काम गर्नुपर्छ है, निजी क्षेत्रको विकास भइराखेको छ, हामी गर्छौँ, सरकारले गर्ने होइन भन्ने कुरा आइरहेको छ। जनताले नयाँ नयाँ माग सिर्जना गरिरहेका छन्, ती जनताका मागहरूलाई सरकारले पुरा गर्नै सक्दैन। सरकारको संस्थानहरूले अब खसी ल्याएर बेचेर हुँदैन सरकारले है, अब खसी ल्याउने बेच्ने अरू नै व्यवसायीहरू छन्, त्यसैले जनमतको दबाब छ। अर्को वाणिज्यिक दबाब छ, कमर्सियल प्रेसर भनेको संस्थानहरू असफल छन्, संस्थानहरू आहा कति राम्रो भन्ने खालका छैनन्, धेरै कम छन् सरकार, त्यसैले यो सरकारले गर्ने नै होइन, कमर्सियल्ली दे आर नट भाइबल होइन, तिनीहरू भाइबल नै छैनन्, सक्षमै छैनन्, वाणिज्यिक दबाब कमर्सियल। र अर्को व्यावहारिक प्र्याग्मेटिक प्रेसर भनेर भन्छौँ। यो भनेको सरकारमाथि अनावश्यक भार बढिराखेको छ, संस्थानहरू सरकारमाथि भार भइराखेका छन्, वित्तीय र प्रशासनिक भार छ,
यो भार किन लिने, व्यावहारिक रूपमा अरूलाई दिदेऊ, निजी क्षेत्रलाई दिदेऊ, आनन्द हुन्छ, ढुक्कसँग बस भन्ने कुरा आयो। यो 4 प्रकारका जवाबहरू छन्। नेपालको बिमा व्यवसायमा रहेका समस्याहरू सूचीकृत गर्नुहोस्, लिस्टिङ गर्नुहोस् भनेको छ। अब 1-2 लाइन बिमा भनेको के हो भन्ने कुरा लेखिदिनुहोस्। जोखिमलाई बाँडफाँडको माध्यमद्वारा न्यूनीकरण गर्ने जुन व्यवस्थित व्यवसायिक क्रियाकलाप हो त्यसलाई हामीले बिमा भनेर भन्छौँ। यो एउटा व्यवसाय पनि हो। 2024 साल पुस 1 बाट राष्ट्रिय बिमा संस्थान प्रालीको स्थापना भए पश्चात नेपालमा औपचारिक रूपमा बिमाको सुरुवात भयो। अब यसमा बिमाका समस्याहरू निम्नभूमि छन् भनेर। बिमाको जुन बजार छ यो सानो छ, 3 करोडको नेपाली जनसङ्ख्या छ, त्यो मध्ये पनि 50 लाखका हाराहारी मान्छेहरू विदेशमा छन्, अरू बाँकी पनि सबै बिमा गर्न लायक छैनन्। त्यसैले बिमाको बजार हाम्रो सानो छ। बिमा सम्बन्धी जनचेतना पनि कमजोर छ। बिमा किन गर्ने, गर्दा के हुन्छ भन्ने कुराको जनचेतना छैन। आम मानिसमा बिमा व्यवसाय पुग्न सकेकै छैन। गाउँ दूर दराजसम्म बिमा व्यवसाय पुग्न सकेको छैन। बिमा व्यवसायमा स्वस्थ प्रतिस्पर्धा पनि छैन। धेरै प्रकारका बिमाहरू भइसके हैन। 39वटा बिमा कम्पनीहरू हामीसँग अहिले भइसके, पुनर्बिमा कम्पनीहरू सम्म भइसके भनेपछि अस्वस्थ प्रतिस्पर्धा छ। बिमाको जुन नियामक निकाय छ राष्ट्रिय बिमा संस्थान, बिमा समिति भन्ने छ। यो बिमा समिति जुन छ यो समितिको नियामक भूमिका पनि कमजोर छ। बिमा कम्पनीका कारोबारहरू पारदर्शी पनि छैनन्। बिमा गर्नका लागि सर्वसाधारणको आर्थिक अवस्था पनि कमजोर छ। बिमा भनेको भविष्यका लागि गर्ने हो। अब अहिलेको अवस्था राम्रो भएको भविष्यलाई राम्रो हुन्छ त। अहिले नै खान लाउन पुग्ने अवस्था छैन भने भविष्य सोचेर कसैले पनि बिमा गर्दैन। त्यसैले हाम्रो पर क्यापिटा इन्कम कम छ। कम भएपछि बिमा गर्न सकिँदैन। बिमा दाबी सम्बन्धी कार्यविधिहरू अस्पष्ट र झन्झटिलो छ। बिमा भुक्तानी नै दिँदैनन् बिमा कम्पनीहरूले, यति धेरै लफडा गर्छन्। त्यो पावर लगाइकन मात्रै बिमा पाइन्छ भुक्तानी दाबी भनेपछि यो पनि समस्या छ। बिमा सम्बन्धी जनशक्ति पनि दक्ष जनशक्तिहरू छैन हामीसँग। अनि त्यस्तै पुनर्बिमा कम्पनीहरूको प्रभावकारिता छैन, बाहिर पठाउनु पर्नेछ कतिपय पुनर्बिमा गर्नलाई। अब अर्को क्वेसन छ करदाता शिक्षा भनेको के हो, यसको महत्त्व दर्शाउनुहोस् भन्ने छ। 2टा क्वेसन छ। करदाता शिक्षा ट्याक्स पेयर एजुकेसन के हो र यसको इम्पोर्टेन्स के हो। करदातालाई सुसूचित गराउने जुन क्रियाकलाप छ त्यसैलाई करदाता शिक्षा भनेको। हैन, कर सम्बन्धी कार्यहरू जटिल हुन्छ र परिवर्तनशील पनि हुन्छ। प्रत्येक वर्ष करका नयाँ नयाँ व्यवस्थाहरू आउँछन्। कर सम्बन्धी कानुनहरू आफैमा जटिल पनि हुन्छ। त्यसैले कर सम्बन्धी कुराहरू जनतालाई अथवा करदातालाई अनिवार्य रूपमा दिनै पर्छ। यदि हामीले दिन सकेनौँ भने के हुन्छ त भन्दा उनीहरू जानी भन्दा पनि नजानिकन जरिवानामा पर्ने, शुल्क तिर्नुपर्ने ठुलो प्रकारको वित्तीय घाटा उनीहरूलाई हुनसक्छ। त्यसैले यस्ता प्रकारका नजानेर जुन करदाताले गल्ती गर्छ त्यो नहोस् भनेर भन्नका लागि उनीहरूलाई सचेत गराउने कार्यलाई हामीले करदाता शिक्षा भनेर भन्छौँ। यो करदाता शिक्षा औपचारिक रूपमा विद्यालयहरूका पाठ्यक्रमहरूमा समावेश गरेर पनि दिन सकिन्छ र अनौपचारिक रूपमा सेमिनारहरू गरेर, गोष्ठीहरू गरेर, कार्यशालाहरू गरेर पनि दिन सकिन्छ। अहिले अब मोबाइल एपको माध्यमद्वारा, सार्वजनिक परिपत्रहरू माध्यमद्वारा, युट्युबहरूबाट, सोसल नेटवर्कहरूबाट यिनीहरूबाट पनि दिन सकिन्छ। अब यो आन्तरिक राजस्व कार्यालयहरूको एकदम महत्त्वपूर्ण काम पनि हो करदाता शिक्षा भनेको। कार्यगत सूचक उनीहरूको फङ्सनल इन्डिकेटरहरूमा समावेश गरेर करदाता शिक्षालाई व्यवस्थित रूपमा प्रत्येक कर कार्यालयले दिने व्यवस्था गरिएको छ। यो भनेको के हो भन्ने क्वेसनमा यति लेख्दा हुन्छ। अब यसको महत्त्व के छ त, करदाता शिक्षा दियो भने स्वैच्छिक कर सहभागिता बढ्छ, आफै कर तिर्न आउँछन् मान्छेहरू। आफै आयो भने कर सहभागिता लागत घट्छ, कर सङ्कलनको लागत पनि घट्छ। त्यस्तै करदातालाई अनावश्यक जरिवाना शुल्कबाट मुक्ति मिल्छ। कर तिर्न सुसूचित हुन्छन् र कर नीतिको कार्यान्वयनमा पनि सहजता आउँछ। त्यसैले करदाता शिक्षालाई फोकस गर्नुपर्छ। अर्को एउटा क्वेसन छ राजस्व चुहावट अनुसन्धान विभागले, जुन राजस्व अनुसन्धान विभागले प्रयोगमा ल्याएको VCTS को परिचय दिनुहोस् भन्ने छ 5 नम्बरमा। अब यो VCTS सबभन्दा पहिला त VCTS के हो त, यसको पूरा रूप भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम हो। है, यो अनलाइन प्रणाली मार्फत व्यापारिक प्रयोजनका सामानहरू बिजनेस टु बिजनेस, याद गर्नुहोस् है, बिजनेस टु बिजनेस, तपाईँको बिजनेस छ, तपाईँले बेच्नुभयो अर्कोलाई भने बिजनेस टु बिजनेस जुन सामानहरू ओसार पसार गरिन्छ त्यस्तो बेलामा अनलाइन सफ्टवेयरमा गएर त्यो विक्रेताले आफ्नो सामानको डिटेलहरू, गाडी नम्बर, ड्राइभरको नाम, कहाँदेखि कहाँसम्म जाने, मालवस्तुको अदत कति छ, के मालवस्तु हो, मूल्य कति हो, यो सबै कुराहरू त्यहाँ इन्ट्री गराएर मात्रै लैजानुपर्छ। त्यस्तो सिस्टमलाई हामीले VCTS सिस्टम भनेर भन्छौँ। यो राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 13 ग मा वेबमा आधारित अनलाइन ढुवानी साधन अनुगमन प्रणाली लागू गर्ने
भन्ने व्यवस्था भए बमोजिम 76 साल साउन 1 गतेबाट भिसिटिएस हामीले राजस्व अनुसन्धान विभागले लागू गर्यो र अब यसमा व्यवसायबाट व्यवसायमा सामान पठाउने सबै आयातकर्ताहरू, थोक वितरकहरू, ढुवानी कम्पनीहरू र भन्सार एजेन्टहरूले यसलाई पालना गर्नुपर्छ, इन्ट्री गर्नुपर्छ। यो प्रयोग गर्नलाई कुनै अनुमति लिनु पर्दैन, कुनै दस्तुर पनि लाग्दैन। युजर नेम र पासवर्ड आफैले बनाउने, 24 घण्टा जतिसुकै मोबाइलबाट पनि इन्ट्री गर्न सकिन्छ। अब यसको फाइदा के छ त? चलन यसको जुन पहिला स्टक ट्रान्सफर चलनहरू राजस्व कार्यालयमा बुझाउनु पर्थ्यो त्यो बुझाउनु पर्दैन। अब ढुवानी व्यवसायीको म्यानिफेस्टो प्रणालीबाट प्राप्त भइहाल्छ, अलग्गै बनाइराख्नु पर्दैन। ड्राइभरले बिचमा अरू कुनै सामान, चोरीका सामानहरू ट्रकमा राखेर गल्ती गरिदिने त्यस्तो गर्यो भने त्यो पनि पत्ता लागिहाल्छ। रियल टाइम तथ्याङ्क प्राप्त हुन्छ। अहिलेको अवस्थामा बिल्कुल अहिलेको टाइममा कति सामानहरू कहाँबाट कहाँ जाँदैछ भन्ने कुराको एक क्लिकमा थाहा हुन्छ। एउटै बिजकबाट धेरैपल्ट सामान ओसार पसार गर्ने कार्यहरू बन्द हुन्छ। सामानको आपूर्ति प्रणालीलाई व्यवस्थित गर्न सकिन्छ। काठमाडौँमा चिनी कति सकिँदैछ, चाडबाड आउन थाल्यो, चिनी कति छ, स्टक कति छ, कति आउँदैछ भन्ने कुरा पनि यसबाट अनुमान गर्न सकिन्छ। र ढुवानी सामानको अवस्था, यो ढुवानी सामान कहाँ छ, कहाँ रोक्या छ, यसले जिपिएस सिस्टमबाट ट्र्याक गर्न सकिन्छ। त्यसैले यो भिसिटिएस राजस्व अनुसन्धान विभागले ट्र्याकिङ गर्ने एउटा महत्त्वपूर्ण सफ्टवेयरको नाम हो। र आजको यो अन्तिम प्रश्न छ, नेपालको पुँजी बजारमा देखिएका समस्या तथा चुनौतीहरू उल्लेख गर्नुहोस्। समस्या र चुनौतीहरू एउटै ढङ्गले लेखिदिने हो यहाँ यसरी भनेको खण्डमा। यस्ता समस्या समाधानार्थ उचित र कार्यान्वयनका सुझावहरू दिनुहोस् भन्ने छ। दुईवटा प्रश्न छ। पहिला 2-3 लाइन तपाईँले पुँजी बजार के हो भनेर लेखिदिनुहोस्। लामो प्रश्न भएको कारणले पुँजीको कारोबार हुने जुन बजार छ त्यसैलाई हामीले पुँजी बजार भनेर भनेको हो। यसमा धितोपत्र बजारहरू, स्टक बजारहरू, जुन स्टक सेयर, स्टक एक्सचेन्जहरू र गैर धितोपत्र बजारहरू भनेको जुन बैंकबाट लोन लिइन्छ त्यो बजारहरू पर्छन्। तर सामान्यतया क्यापिटल मार्केट भन्यो भने हामीले पुँजी बजारलाई नै जनाउँछौँ। नेपालमा 1993 सालमा पहिला कम्पनी ऐन जारी भयो र त्यसपछि नै औपचारिक रूपमा पुँजी बजारको सुरुवात भएको हामी पाउँछौँ। अहिले चाहिँ हामीसँग धितोपत्र बोर्ड ऐन 2063 छ। त्यसको नियामक निकायको रूपमा धितोपत्र बोर्ड छ। अनि त्यस्तै नेप्से छ, बजार सञ्चालन गर्ने, सिडिएस छ, दलालहरू छ, 50 जना दलालहरू छ। यिनीहरू सबैले चाहिँ नेपालको पुँजी बजारमा योगदान गरिराखेका छन्। तथापि पुँजी बजारमा विभिन्न खालका समस्या चुनौतीहरू छन्। ती के हुन् त भनेर हेऱ्यौँ भने अब एउटा त नेपाल स्टक एक्सचेन्ज सरकारी कम्पनीको रूपमा रहेको छ। 90% सेयर सरकार र नेपाल राष्ट्र बैङ्कमा छ। अब यसलाई निजीकरण गर्नु एउटा चुनौती हो। त्यस्तै अर्को, नेपाल धितोपत्र बोर्डको नियमन तथा सुपरिवेशन क्षमता कमजोर छ। धितोपत्र बोर्ड भनेको जसरी बैङ्कहरूको सन्दर्भमा राष्ट्र बैङ्क हो नियमन गर्ने, सुपरिवेशन गर्ने, त्यस्तै गरेर यो धितोपत्र दलालहरू, धितोपत्र व्यवसायीहरू र नेप्सेको हकमा चाहिँ नियमनकारी निकाय हो धितोपत्र बोर्ड। त्यसको स्वायत्तता पनि कमजोर छ र त्यसको सुपरिवेशकीय क्षमता पनि कमजोर छ। जलविद्युत क्षेत्रका कम्पनीहरूको प्रत्यक्ष नियमनकारी निकाय छैन। हाइड्रोको हेर्नुहोस्, हाइड्रोको सेयरहरू बढेको बढै हुन्छ। हाइड्रोमा जताकतै सेयर बढ्यो भनेर तपाईँ सुन्नुहुन्छ, तर तिनीहरूको नियमनकारी निकाय छैन, प्रत्यक्ष नियमनकारी निकाय छैन। भोलि पर्सि यिनीहरूमा समस्या आउन सक्छ, त्यसलाई पनि हेर्नुपर्ने छ। उत्पादनमूलक कम्पनीहरूलाई दोस्रो बजारमा प्रवेश गराउन समस्या छ। त्यस्तै हामी कहाँ 77वटै जिल्लामा यो नेपाल स्टक एक्सचेन्ज जुन नेप्सेका शाखाहरू पनि छैनन् अथवा नेप्सेको सेवा पनि छैन र आइपिओ भर्न सक्ने व्यवस्थाहरू पनि छैन। त्यो सबै ठाउँमा पुर्याउनु पर्ने छ। धितोपत्र बजारमा विदेशी पुँजी तथा प्रविधि भित्र्याउने, गैर आवासीय नेपालीहरूलाई समेत त्यसमा आबद्ध गराउन सक्ने व्यवस्थाहरू हामीले लागू गर्नुपर्ने छ। त्यो पनि एउटा चुनौती छ। अन्तर्राष्ट्रिय संस्थापक लगानीकर्ताहरूलाई भित्र्याउने चुनौती छ। त्यस्तै हालसम्म सेयरको मात्र कारोबार प्रभावकारी भएकोमा अब खुलामुखी सामूहिक लगानी कोषहरू, म्युचुअल फन्डहरू, ऋणपत्रहरू, सरकारी ऋणपत्रहरू, इक्विटीहरू, यिनीहरूको अरू डेरिभेटिभ मार्केटहरू, दोस्रो बजार, त्यसै अर्को कमोडिटी फ्युचर मार्केटहरू, हैन, यिनीहरूको पनि कारोबार गराउनु चुनौतीपूर्ण छ। क्षेत्रीय स्तरमा पुँजी बजारको विकास भइरहेको सन्दर्भमा क्रस बोर्डर लिस्टिङ गर्ने, नेपालका कम्पनीहरूमा मुम्बई स्टक एक्सचेन्जमा गएर लिस्टिङ गर्ने अथवा साङ्घाई स्टक एक्सचेन्ज अथवा चाहिँ हङकङ स्टक एक्सचेन्जमा गएर लिस्टिङ गर्ने अथवा त्यहाँका कम्पनीहरूलाई नेपालमा ल्याएर लिस्टिङ गराउने, यस्तो खालको व्यवस्था पनि अब हुनुपर्छ। अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। त्यस्तै अब यो सिडिएस जुन सेन्ट्रल डिपोजिटरी सिस्टम भन्ने छ, यो र सामूहिक लगानी कोष सम्बन्धमा हाम्रो कानुनी व्यवस्थाहरू छैनन्। अहिलेसम्म कानुनी व्यवस्थाहरू बनाउनुपर्छ। त्यस्तै सूचीकृत कम्पनीबाट बजारमा हुने सूचना प्रवाहलाई पारदर्शी बनाउनुपर्छ। वस्तु विनिमय बजार जुन कमोडिटी फ्युचर मार्केट छ, यसको नियमन गर्ने संयन्त्रहरू प्रभावकारी बनाउनुपर्छ। प्रभावकारी वित्तीय शिक्षा र तालिम कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। पुँजी बजारको विकासका लागि बैङ्क तथा वित्तीय क्षेत्रको सुदृढीकरण, बिमा तथा सहकारी क्षेत्रको विस्तार गर्ने र गैर बैङ्किङ वित्तीय क्षेत्रको पनि विकास गर्नुपर्नेछ।
पुँजी बजार सीमित व्यक्ति र वर्गको हातमा रहेको छ। इनसाइडर ट्रेडिङहरू पनि हुनसक्छ कतिपय अवस्थामा, सूचनाहरू लिकेज भएर त्यस्तो बेलामा त्यसलाई पनि नियन्त्रण गर्नुपर्ने छ। यो समस्याहरू छ। अब यी समस्याहरूलाई समाधान गर्नका लागि हामीले के कस्ता उपायहरू अवलम्बन गर्छौँ त भन्दा सङ्घीय ढाँचा अनुरूपको संस्थागत तथा संरचनागत क्षमता बनाउनु पर्यो। नेपाल स्टक एक्सचेन्जको अथवा सेक्युरिटी बोर्ड अफ नेपालको दलालहरू र यो मार्केट प्लेसहरू त्यो अनुसार बनाउनु पर्यो। नयाँ नयाँ कानुनहरू बनाउनु पर्नेछ। प्राइभेट इक्विटी एक्टहरू, भेन्चर क्यापिटल सम्बन्धी एक्टहरू, हेज फन्ड बनाउनु पर्नेछ, ट्रस्टसिप एक्टहरू, कतिपय कानुनका नियमावलीहरू छैनन्, कार्यविधिहरू छैनन्, त्यसलाई बनाउनु पर्नेछ। धितोपत्र बोर्डको संस्थागत तथा नियमनकारी क्षमताहरूलाई बढाउने, हैन, बजार पूर्वाधारमा सुधार गर्ने, विकास गर्ने, त्यस्तै बजार सहभागीहरूको व्यावसायिकता तथा स्तरहरू वृद्धि गर्ने, अनि बजार सुपरिवेक्षण व्यवस्थालाई प्रभावकारी बनाउने, पुँजी बजारमा वास्तविक क्षेत्रका कम्पनीहरूको प्रवेश गराउनका लागि उनीहरूलाई इन्सेन्टिभहरू दिने, वस्तु विनिमय बजारको नियमन र विकास गर्ने, पुँजी बजारमा जनसचेतना अभिवृद्धि गर्ने। यो पुँजी बजार सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरमा एउटा इन्टरनेसनल अर्गनाइजेसन अफ सेक्युरिटिज कमिसन IOSOC भन्ने एउटा संस्था छ। त्यसको नेपाल एसोसिएट सदस्यता भएको छ, तर साधारण सदस्य भएको छैन। साधारण सदस्य भइसकेपछि भोटिङ अधिकारहरूदेखि लिएर अरू अधिकारहरू प्राप्त हुन्छन्। त्यसैले यो IOSOCमा नेपाल स्टक एक्सचेन्जलाई दर्ता गर्नुपर्छ साधारण सदस्यको रूपमा। त्यहाँबाट पनि हामीले केही सुविधाहरू पाउँछौँ। यसका अलावा मार्जिन जुन कर्जा छ यसको सीमा वृद्धि गरेर बजारलाई अनुकूल बनाउने, ब्रोकर कमिसनहरूलाई घटाउनुपर्छ, यसको क्षेत्र ब्रोकरहरूको क्षेत्र विस्तार गर्नुपर्छ, नयाँ ब्रोकरहरू खुलाउने भन्ने कुरो त आइराखेको छ, हैन, त्यसलाई पनि खुलाउनुपर्छ। त्यस्तै मार्जिन ट्रेडिङ कर्जाको जुन ब्याज दर तय गर्ने, लगानीकर्ता र ब्रोकरहरूलाई पुनर्कर्जाहरू दिन सकिन्छ। अनलाइन प्रणालीमा बैंक तथा हितग्राही खाताहरूलाई इन्टिग्रेसन गर्ने, हैन। अहिले हाम्रा खाताहरू इन्टिग्रेसन भएको छैन। त्यो खाताहरू जस्तो TMSहरू छ, तपाईँहरूको मेरो सेयरबाट हेर्नुहुन्छ, त्यो बैंक र विभिन्न हाम्रो जुन CDS छ यिनीहरूको खाताहरू इन्टिग्रेसन भएको छैन, त्यसलाई पनि इन्टिग्रेसन गर्ने। ब्रोकरहरूको तर्फबाट माग सिर्जना गराउने हो, बिक्रीका लागि चाप सिर्जना गराएर अनावश्यक त्यो सेयर मार्केटलाई तलमाथि गराउने काम गर्नु हुँदैन। संस्थागत लगानीकर्ताबाट मागहरू सिर्जना गराउने, अनलाइनबाटै विभिन्न खालको कोलेट्रलहरू राख्ने, त्यसलाई फुक्का गर्ने, सेयरहरू राख्ने, यस्तो व्यवस्थाहरू लागू गरिनुपर्छ। यति भन्दै आजको यो मेरो प्रेजेन्टेसन यही समाप्त हुन्छ। अब यहाँहरूका